राधे राधे सबैमा। दीप टेलिभिजन र सत्य तथ्य टेलिभिजन हेरेर बस्नु भएका तमाम श्रोतावृन्दमा भक्तवृन्दमा सादर प्रणाम छ। हामीहरू आज पनि यहाँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेका छौँ। प्रत्यक्ष प्रसारणमा श्रीमद् भागवत महापुराण अमृत पुराण लिएर हामीहरूको उद्देश्य सनातन वैदिक सनातन संस्कृतिको रक्षा गर्नु, संरक्षण गर्नु, संवर्धन गर्नु, प्रवर्धन गर्नु र यो सेवा मनुष्य जीवन पाएर पनि भगवानको भजन नगर्नु, आत्मसाक्षात्कारतर्फ नलाग्नु भनेको चाहिँ साँच्चिकै यो दुर्भाग्य हो, अर्थात् मानव जीवनको दुरुपयोग हो। यही तथ्यलाई मनन गरेर हामीहरूले यो सदैव दीप टेलिभिजन र सत्य तथ्य टेलिभिजनद्वारा सम्पूर्ण सज्जन भक्तवृन्दमा, सम्पूर्ण नेपालीहरूमा, संसारभरि रहनुभएका नेपालीहरूमा, सज्जनहरूमा, हामीहरूले विद्वानहरूमा, विदुषीहरूमा हामीहरूले यो कार्यक्रम श्रीमद् भागवतको कार्यक्रम लिएर आएका छौँ र यो कार्यक्रमको उद्देश्य हाम्रो मनुष्य जीवनको एकमात्र उद्देश्य प्राप्तिका लागि हो, त्यो भगवानको सेवाद्वारा, समाज सेवाद्वारा, अध्यात्म सेवाद्वारा, भगवत सेवाद्वारा। त्यो भगवत सेवा हामीहरूले हाम्रो प्राचीन मन्दिर, प्राचीन धरोहर नेपालीहरूको, हामीहरूको संस्कार, हाम्रो गौरव श्री नृसिंहधाम भगवान नरसिंहदेवको मन्दिर को संरक्षण, पुनर्निर्माण, प्रवर्धन, गुरुकुलको प्रवर्धन, स्तरोन्नति र त्यहाँ रहेका बटुकहरूको, अनाथ बच्चाहरूको सेवा लिएर आएका छौँ। ढिला नगरिकन टेलिभिजन सेटमा, स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरेर हामीहरूले सेवा लिन सक्नेछौँ। यो सेवाको शुभ अवसर हामीहरूले प्राप्त गरेका छौँ, यसको सदुपयोग गर्न सक्नेछौँ। श्रीपाद श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुज्यू, उहाँ त साधु हुनुहुन्छ, अब हामी त त्यसै पनि साधु सन्तहरूको लागि, अब हामीहरूले कुनै यो आफ्नो लागि, हामीहरूले आफ्ना यस्ता यी कर्महरूमा यति धेरै निवेदन गर्नु पर्दैन, पक्कै पनि भगवान्ले सबैलाई पालिराख्नु भएको छ। जो भगवानकै लागि, भगवानकै भजनमा समर्पित भएको छ, ऊ त अब अलिकति हावा खाएर वनमा तपस्या गरेर एउटा दुईवटा जडीबुटी पात पतिङ्गर खाएर शरीर टिकाउन सकिहालिन्छ भजन गर्नका लागि। यो उहाँले अब हामीहरूले, यो हाम्रो आफ्नो लागि होइन, कहिले हामीले प्राय भागवतमा सुन्ने गरिन्छ, सुन्नुहुन्छ, खाना होइन, लाउन नि होइन, भगवान्को मन्दिर बनाउन भनेर भनिन्छ नि भागवतमा, प्राय प्राय सुनिन्छ होइन। हामीले त खाना पनि हो, लाउन पनि हो, तर हामीले भन्दा पनि ती अनाथ बच्चाहरूले खान पनि हो, तिनीहरूलाई लाउनको लागि पनि हो। अहिले यति जाडोको मौसम आएको छ, यति धेरै एकजना एउटा परिवारले एउटा दुईवटा बच्चा आउँदा कति टेन्सन हुन्छ होइन। अहिले अब हामीहरूले, उहाँले यत्रो 40 बच्चाको जिम्मेवारी अभिभावकत्व लिनुभएको छ भने थोरै हामीहरूले सहयोग गर्नु, उहाँप्रति करुणा दर्शाउनु, भगवान्प्रति, भगवान्को मन्दिरप्रति हामीहरूले करुणा दर्शाउनु, अर्थात् हाम्रो जिम्मेवारी बोध गर्नु हो, यो करुणा दर्शाउनु पनि होइन, यो हामीहरूको आफ्नै लागि हो। हामीहरूले वास्तवमा
भगवान को लगी मंदिर को लगी भगवान भगवत सेवा को लगी भगवत सेवा को लगी हमें तो भगवान हमें चढ़ा अर्पण अर्पण कर भगवान ने लिखा तो भगवान ने हमी प्रसाद को रूप में तो कर्म कर्मफल निषेध कर शुद्धिकरण करें तो पुनः हमीर प्रसाद को रूप में दिखा है त्यसैले हामीहरुले उहाँले यो हामीहरुले यो अर्थात हामीहरुको लागि हामीहरुले आफ्नै लागि यो सेवाको अवसर लिएर आएका छौँ। वास्तवमा त्यो भगवानको लागि नभएर हाम्रै शुद्धिकरणको लागि हो कि हाम्रै पितृहरूको उद्धारको लागि हाम्रै परम कल्याणको लागि हाम्रै चित्त शुद्धिको लागि हो यो जति हामीले मानिसहरू कोही पनि हामीहरूले कहीँ कसै कतै देखेका छौँ कोही लिएर खुसी होस् स्वभावै हो। हामी यो जति खान व्यक्ति जति आतुर हुन्छ नि त्योभन्दा धेरै गुणा आतुर चाहिँ फाल्नु हुन्छ। जति खाएर मान्छे एकदम रिलिफ हुन्छ आनन्दित हुन्छ नि जति त्यो त्याग गरेर त्योभन्दा धेरै बढी आनन्द हुन्छ। जति व्यक्तिहरू कमाएर जति लिएर जति खुसी हुन्छन् नि त्योभन्दा हजार गुणा खुसी चाहिँ दिएर हुन्छन् मनुष्यहरूको हाम्रो स्वभावै। विशेष गरी हामी यो ऋषि मुनिहरूको यो पवित्र स्थान हामीहरू दिएर परोपकार गरेर कल्याण गरेर अरूको मङ्गल गरेर आफ्नो मङ्गल हुन्छ कल्याण हुन्छ अरूको भलाइ गर्दाखेरि हाम्रो आफ्नो भलाइ हुन्छ आफ्नो आफूले आनन्द पाइन्छ खुसी पाइन्छ। कोही पनि व्यक्ति लिएर खुसी जति हुन्छ नि तर थोरै हुन्छ होला हुँदैन वास्तवमा दिएर खुसी हुन्छ। यो जीवहरूको हामीहरूको स्वभाव हो यो वास्तवमा यो विज्ञान हो। त्यसैले हामीहरूले जति दियौँ अर्थात् जति हामीलाई शुद्धिकरण गऱ्यौँ शारीरिक रूपमा वित्तीय रूपमा मानसिक रूपमा त्यति नै हामीलाई आनन्दको प्राप्ति हुन्छ सुखको प्राप्ति हुन्छ यो जीवनलाई यो लोकलाई र परलोकलाई। त्यसैले सज्जन भक्तवृन्दहरू हामीहरू म यहाँहरूको चाँडै पहिलो व्यक्तिहरूको सेवा गर्ने व्यक्तिहरूको नाम उच्चारण गर्न आतुर छु। त्यसैले को प्रथम हुनुहुन्छ यहाँहरूले आफ्नो सेवा प्रथम सेवक बन्न हुन पनि म आग्रह गर्दछु अनुरोध गर्दछु निवेदन गर्दछु। यहाँहरूले आफ्नो सेवा भगवान् नरसिंहदेवको लागि गुरुकुलको लागि ती बटुकहरूका लागि गुरुजीले यस्तो एकदम यो जाडोमा पनि हेर्नु यति कम वस्त्र लगाएर एउटा केही उहरू छैन एउटा खास्टोमा एउटा च्यादरमा एउटा दुई मिटरको कपडाले शरीर आधा ढाकेर बसिरहनु भएको छ। यदि उहाँको लागि यो साधु हामी साधुहरूको लागि त वास्तवमा के चाहिन्छ र यी आदि एक जस्तो अरूलाई दस मिटर कपडा चाहिएला भनेदेखि हामीले आधी मिटर कपडा चाहिन्छ त्यही पनि त्यो केही सिलाउनु पनि आवश्यक छैन। उहाँले त सिलाएको पनि कहिले लगाउनु भएको छैन लगभग मैले देख्दाखेरि 15-18 वर्ष भयो होला। जब कसैले एउटा त्यो एउटा वस्त्र सिलाकी त्यही गरेर चाहिँदैन न यहाँ कलर यतातिर बुट्टा भएको टी सर्ट चाहियो न काटेको काटेको फाटेको पाइन्ट चाहियो न यत्र चुच्चा भएको यता उहरू जुत्ता चाहियो न केही चाहियो के चाहियो छ र साधुहरू होइन एउटा गलामा एउटा तुलसी माला भयो एउटा च्यादर यसो गरेर राख्नु भयो बस। हामीहरूले त वास्तवमा हामीहरूको आफ्नो लागि हामीहरूको लागि भन्दा यो देशको लागि सनातन संस्कृति रक्षाको लागि यो राष्ट्रको लागि अनि यो संस्कृति बचाउनको लागि धर्मको लागि ती बच्चाहरूको लागि ती बटुकहरूको लागि ती अनाथहरूको लागि हामीहरूले जति उहाँले जति यो त्याग गर्नुभएको छ नि हामीहरूले थोरै अलिकति धनको शुद्धिकरण गरेर त्यो परमपथ प्राप्ति हुन्छ भनेदेखि किन पछि पर्ने किन ढिला गर्ने किन छुट्ने यही अवसर यही सेवा हामीहरूले लिएर आएका छौँ। पक्कै पनि यो सेवाद्वारा हाम्रा सम्पूर्ण पितृहरू खुसी हुनेछन् देवी देवताहरू खुसी हुनेछन् र हामीलाई तलको होइन माथितिरको बाटो खुल्नेछ माथिबाट पितृहरूले पनि आशीर्वाद दिनेछन् र कोही पनि व्यक्ति
लिएर पाएर न सन्तुष्ट भएको छ, न त्यो ठुलो भएको छ, न खुसी भएको छ, न उसलाई कुनै मङ्गल लाभ भएको छ, न धनी नै भएको छ। कोही दिएर न कोही गरिब भएको छ, न कोही दरिद्र भएको छ, न कोही उसलाई दुर्दशा आएछ। कोही देख्नु भएको छ? दान दिएर गरिब भएको, एकदमै त्यो सुकुम्बासी भएको, अनि एकदमै के अरे गरिब भएको, त्यो खान नपाएको त्यो कतै पनि देख्नुहुन्न। बरु उसले बढेर भगवान्ले त्यो गर्न धेरै दस गुणा थप्दिनुहुन्छ। भगवान्ले भन्नुहुन्छ तिमी एक कदम अगाडि बढाऊ, म दस कदम अगाडि बढाइदिन्छु तिम्रो लागि, होइन र भगवान्ले दिनुहुन्छ। थोरै हामीले यदि भगवान्को मन्दिरमा दियौँ भनेदेखि, भगवान्को मन्दिरमा सेवा गर्ने अवसरको सदुपयोग गऱ्यौँ भनेदेखि, ती बटु गरौँ, ती बच्च बालकहरूको, ती अनाथहरूको हामीले सेवामा लाग्यौँ, तत्परता देखायौँ भनेदेखि हाम्रो पनि मङ्गल हुन्छ, पितृहरूको मङ्गल हुन्छ, यो सनातन संस्कृतिको रक्षा हुन्छ। यो हाम्रो हामी सबैको चेतनशील नागरिकहरूको हामीहरूको यो कर्तव्य हो। यही कर्तव्यलाई, यही सेवालाई लिएर आएका छौँ हामीहरू है साधुहरूको। हाम्रो अर्को कुनै उद्देश्य, हाम्रो अर्को कुनै बिजनेस, हाम्रो अर्को कुनै उद्देश्य र मोटिभेसन होइन, मात्रै यो संस्कृतिको रक्षा गर्नु, ती अनाथहरूको सेवा गर्नु, भगवान्को सेवा गर्नु, यही सेवाको अवसर अरूलाई दिनु, यही सेवाको अवसर सज्जनहरूलाई दिनु र त्यो सेवाद्वारा हाम्रो हृदय निर्मल भएर, यो निर्मल हृदयले भगवान्को नाम जप्दा, भगवान्को चिन्तन गर्दाखेरि पक्कै पनि भगवान् खुसी हुनुहुन्छ। भगवान्को मन्दिर हो, भगवान्को भक्तहरूलाई सेवा गर्दाखेरि भगवान् खुसी हुनुहुन्छ। अब यदि कसैको बच्चाहरू, यहाँहरूको बच्चाहरूलाई, बच्चाहरूलाई कसैले थोरै केही पनि चिज खेलाउन सानो मात्रै दियो भनेदेखि, त्यो बच्चालाई भन्दा बढी बच्चाका अभिभावकहरूलाई, बुवा आमालाई बढी खुसी हुन्छ, आनन्द आउँछ। त्यस्तै प्रकारले हामीहरूले यदि भगवान्का ती विश्व अनाथहरू, गुरुकुलमा रहेका ती बच्चाहरू, ती अनाथहरू भटुकहरूलाई हामीहरूले सेवा गऱ्यौँ भने त्यो उहाँहरूको अभिभावक अर्थात् भक्तहरूको अभिभावक भनेको भगवान् हो कि जगन्नाथ हो कि जगन्का, हामी अनाथका नाथ भनेका चाहिँ जगन्नाथ। त्यसैले हामीहरू सम्पूर्ण कोही तनका दुःखी, कोही मनका दुःखी, कोही धन बिना उदास, सुखी श्यामका दास। त्यसैले श्यामको भगवान् विष्णुको भगवान् नरसिंहदेवको सेवा गर्दाखेरि पक्कै पनि हामीहरूको हृदयमा रहेको त्यो दुःख नाश भएर जान्छ, चित्त शुद्ध हुन्छ, हृदय निर्मल हुन्छ। यही निर्मल हृदयबाट गरिएको सेवाले हाम्रो उद्धार हुन्छ, कल्याण हुन्छ, मङ्गल हुन्छ। यही सेवा हामीहरू लिएर आएका छौँ। अब हामी कथातर्फ प्रवेश गर्दैछौँ, एउटा सुमधुर भजन पश्चात स्वामीजी पूज्य, स्वामीजी पूज्य विभूष अनन्त विभूषित भगवत कृपापात्र श्रीवास सुभाष कृष्णदास ब्रह्मचारी प्रभुजीको आगमन भएको छ, उहाँ आइसक्नु भएको छ। हामीलाई कथा अमृत पान गराउनका लागि हामी एउटा भजनद्वारा एउटा भजन गाउनेछौँ, त्यसपछि कथा अमृत को लाभ लिने छौं। हरे कृष्ण श्री राधा कृष्ण भगवान को जय, जय राधा माधव जय कुंज बिहारी, जय राधा माधव जय कुंज विहारी, जय राधा माधव जय कुंज विहारी, जय गोपी जन वल्लभ जय गिरिवर धारी, जय गोपी जन वल्लभ जय गिरिवर धारी, जय राधा माधव।
जय कुंज विहारी, जय राधा माधव, जय कुंज विहारी। यशोदानंदन ब्रज जनरंजन, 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 ब्रज जनरंजन। यमुना तीर्वन चारी, जय राधा माधव, जय कुंज बिहारी, जय राधा माधव, जय कुंज बिहारी। राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम, राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण हरे हरे, कृष्ण कृष्ण राम राम हरे हरे। ओम अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकय चक्षुरन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोविष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितां तं सजीवम् साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्तस्वामिनिति नामिने। नमस्ते सरस्वतीदेवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। नमो विष्णुपादाय
कृष्ण पृष्ठाय भूतले श्रीमते भक्ति सिद्धांत सरस्वते इति नामिने श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्री रूपानुग भक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दिन तारिणी रूपानुग विरुद्धाप सिद्धांत ध्वंतहारिणी। नमो गौर किशोराय साक्षाद वैराग्य मूर्तये विप्रलंबर शांबोधे पादं भुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंद नामिने गौर शक्ति स्वरूपाय रूपानुगवरायते गौराविर्भाव भूमेस्तुम निर्दिष्टा सजना प्रिया वैष्णव सार्वभौम श्री जगन्नाथायते नमः। वांछा कल्पतरुभ्यश्च कृपा सिंधुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महावदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामने गौरतुषे नमः। नित्यानन्दमहं मन्ये कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलं नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्रसुभद्राभ्यां जगन्नाथाय ते नमः। उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्णं भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिंधु दीनबंधु जगतपते गोपेश गोपिका कांत राधा कांत नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरि प्रिय। जयतां सुरतौ पंगुर मम मंद मतेर्गति मत सर्वस्व पदां भोजौ राधा मदन मोहनौ। दिव्य वृंदारण्य कल्प द्रुमाध श्रीमद रत्नगारह सिंहासनस्थौ श्रीमद राधा श्रील गोविंद देवौ पृष्ठाले विशेव्य मनौ स्मरामि। श्रीमान रास रसारंभि वंशीवट तटस्थित कर्षण वेणुर्षुनैर्गोपी गोपीनाथ श्रीअस्तुर। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतरु समस्त गुरु परंपरा मेरा शिक्षा गुरु श्री श्रीमद गौरकृष्ण गोस्वामी महाराज श्रीमद राधा गोविंद गोस्वामी महाराज दीक्षा गुरु परम पूजनीय श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर प्रभुपाद महाराज वैराग्य मूर्ति श्रील गौर किशोरदास बाबाजी महाराज सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज
श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड्गोस्वामी प्रभुपाद महाराज समस्त वैष्णव आचार्यहरुका श्री चरणमा सादर वन्दना गर्दै अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भूविभावका मुनिजन प्राणवल्लभ युगल सरकार श्री राधा गोविन्द देवको स्मरणपूर्वक समस्त भक्त भागवत श्रोतागणसँग यो भगवतीय कथा प्रारम्भ हेतु कृपा आशीर्वाद र अनुमति माग्दै हामी विधिवत रूपमा आजको सत्र प्रारम्भ गर्नेछौँ। समस्त दीप टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जाल लगायतबाट प्रत्यक्ष प्रसारण एवं सत्य तथ्य टेलिभिजनबाट विशेष प्रसारणमा हामीलाई नियालिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई आज यस श्रीमद् भागवत सत्सङ्गको अष्टम दिवस हामी विगत आठ दिनदेखि नित्य यस श्रीमद् भागवत महापुराणको सेवा एवं भगवान् श्री नरसिंहदेवको मन्दिर निर्माणार्थ भगवान् श्री नरसिंहदेवको सेवामा लागिराखेका छौँ र अवश्य पनि श्रीमद् भागवत सत्सङ्गका माध्यमबाट श्रीमद् भागवत महापुराण रूपी यो अमल पुराणको सङ्गमा रहेर हाम्रा हृदयमा उनी भगवान् अखिल ब्रह्माण्ड विश्वनायक राधा सर्वेश्वर भगवान् श्रीकृष्णचन्द्रका श्रीचरणप्रतिको प्रीति बढाउने अभियानमा निरन्तर लागेका छौँ अनि सँगसँगै भगवान् नरसिंहदेवको मन्दिर भत्किएको छ। त्यो भत्किएको मन्दिरलाई माटोदेखि सुरु गरेर आज कार्य करिब आदि सम्पन्न भएको अवस्थामा छ अनि उनै भगवान् श्री नरसिंहदेवको शरणमा गाईहरू छन्, बटुको विद्यार्थीहरू छन्, यी सबैको आश्रयदाता भगवान् श्री नरसिंहदेव आफै नै टिनको छानो मुनि बस्नु परेको छ भने अन्य विद्यार्थी आदि त्यहाँ जति आश्रित छौँ गाई आदि सबैको स्थिति बिल्कुल छानो टिनको एकदम शुद्ध छानोमा मुनि भूकम्पले जर्जर बनाएर करिब भत्काइसकेको भवनभित्र बस्नुपर्ने बाध्यात्मक परिस्थितिलाई हजुरहरूकै साथ सहयोग र सद्भाव अनि दान र दातव्यले गौशाला निर्माण सम्पन्न भइसकेको छ। गाईहरूलाई गौशालामा राख्न लागेका छौँ। विद्यार्थीहरूका लागि भवन निर्माण अन्तिम चरणमा छ, करिब 90% काम सम्पन्न भइसकेको छ। अबको महिना दिनमा लौहै भक्तवृन्दहरू हजुरहरूको साथ सहयोग हजुरहरूको दान दातव्यले हेर्नुहोस् त यत्रो आश्रम तयार भयो। अब त आह्वान गर्ने दिन आउँदैछन् कि जे जति हामी वैदिक सनातन संस्कृतिका अनुयायीहरू छन् छौँ, हामी हिन्दू धर्मावलम्बीहरू छौँ, हाम्रा लागि योग्य पाठशाला निर्माण भइसक्यो। अहिले भएका 43 विद्यार्थी मात्र होइन, अरू थप करिब 150-200 विद्यार्थीहरूसम्म राख्न मिल्ने गरी करिब 250-300 विद्यार्थी अटाउने गरी भवनहरू निर्माण भइसकेका छन्। आवासीय भवन, पठन पाठनका लागि भवन अनि अन्य आवश्यकता आवश्यक सबै भवनका संरचनाहरू तयार भइसके है भनेर खुसीको खबर दिन पाइयोस्, यसका लागि हजुरहरूको साथ सहयोग नितान्त आवश्यक छ। तर यति सबै बन्दै गर्दा हामी ती घरमा नयाँ बनिसकेका भवनमा सर्ने कसरी, जबसम्म भगवान् नरसिंहदेवको मन्दिर निर्माण सम्पन्न गर्न सक्दैनौँ। स्ट्रक्चरको काम करिब करिब सम्पन्न भइसकेको छ। अब इँटाको गारो लगाउन सुरु गरेका छौँ। इँटा लगाउँदै जाँदाखेरि यो इँटाको गारो लगाउँदै गर्दाखेरि यसकै सँगसँगै काठका कामहरू पनि अगाडि बढाउनु पर्छ। अब ढोका बनाउनु पर्यो, ती आँखी झ्यालहरू बनाउनु पर्यो, टुँडालहरू बनाउनु पर्यो। ती बनाइएन भने अहिले गारो जति लगाएको छ त्यतिमै रोक्नुपर्ने अवस्था आउँछ। यसकारण हजुरहरूसँग हात फैल्याउँदैछौँ। समस्त भक्त भागवतहरू, हामी दीप टेलिभिजनका माध्यमबाट हजुरहरूकै टेलिभिजन सेट, विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हजुरहरूकै मोबाइल सेट
हजुरहरूकै घर घरमा आएर हजुरहरूले दिनुभएको दान दातव्य सहयोग प्रेम र सद्भावको प्रतिफल हो यो जुन अहिले मन्दिर यति पुगेको हामीले देख्न सक्छौँ। विभिन्न समयमा पशुपतिमा अतिरुद्री गऱ्यौँ अनि कागबेनी मुक्तिनाथ आदिमा पितृपक्षमा विभिन्न अनुष्ठानहरू आयोजना गऱ्यौँ, पितृयज्ञ आदि आयोजना गऱ्यौँ र त्यसबाट यज्ञ पश्चात यज्ञबाट बचेको शेष रकम आदि लगेर पनि ती आश्रमहरू बनायौँ। अब मन्दिरको निर्माण अन्तिम चरणमा पुग्दै गर्दा एकपटक हामी सबैले होस्टेमा हैँसे गऱ्यौँ भने पक्कै पनि अबको नरसिंह चतुर्दशी, अब केवल हामी अहिले मङ्सिरको अन्तिम अन्तिममा छौँ, पुष माघ फागुन चैत केवल चार महिनाको समय बाँकी छ नरसिंह चतुर्दशी आउन। यस नरसिंह चतुर्दशीमा भगवान नरसिंहदेवलाई नयाँ मन्दिरमा सार्ने हामी सबैको धोको छ, हामी सबैको इच्छा छ। यो इच्छा पूर्ति हेतु हजुरहरू सबैको साथ सहयोग र सद्भाव नितान्त हामीलाई आवश्यक छ, यसकारण हजुरहरूलाई आह्वान गर्न आएका छौँ। भागवत सत्सङ्गका माध्यमबाट हृदयमा भगवान श्रीकृष्णचन्द्रको प्रीति जागोस् अनि यही भागवत सत्सङ्गमा हजुरहरूले जुन टेलिभिजनको स्क्रिनमा दिएको नम्बर छ त्यो नम्बरमा फोन गरेर हजुरहरूको यथेष्ट सहभागिता प्राप्त गरेर त्यो मन्दिर पनि निर्माण होस् यही नै अभिलाषा रहेको छ। यसकारण समस्त भक्त भागवतहरूलाई फोन गर्दै गर्नुहुन अनुरोध गर्छु र सँगसँगै विशेष सूचना रहेको छ, हामी अहिले भागवत सत्सङ्गको यो सु अवसरमा छौँ र यही कार्यको निरन्तरता स्वरूप पौष एक गतेदेखि एघार गतेसम्म हामीले यहीँ पेप्सिकोला त्रिशक्ति पार्टी प्यालेसबाट भव्य एवं दिव्य भागवत कथा आयोजन गर्दैछौँ जसमा समस्त भक्त भागवतहरूलाई हार्दिक निमन्त्रण गरिएको छ। प्रत्येक दिन एघार दिनसम्म हजुरहरू सबै पाल्नुहोला र आजबाट वृन्दावन हरिद्वार आदि तीर्थयात्रामा हामी धेरै जो दिप टेलिभिजनका नियमित श्रोता छौँ हामीलाई थाहा छ आजबाट तीर्थयात्रा सुरु भएको छ। तीर्थयात्राबाट फर्काँदै गर्दा हरिद्वारमा 1008 भागवत पाठ पारायण हुँदैछ, त्यो सहस्र भागवत पाठ पारायणको प्रसाद, वृन्दावन हरिद्वार आदिको प्रसाद अनि वृन्दावनबाट यमुना राधाकुण्ड आदिको जल अनि उहाँ हरिद्वारबाट गङ्गा जल आदि लिएर महाराजजीहरू आउँदै हुनुहुन्छ र त्यो टिका प्रसादी अनि जल आदि प्राप्त गर्न चाहने भक्त भागवतहरूले पनि एक गतेदेखि एघार गतेसम्म प्रत्येक दिन एक गतेदेखि एघार गतेसम्म पेप्सिकोला त्रिशक्ति पार्टी प्यालेसमा सम्पर्क गर्नुहोला र प्रसादी जल आदि प्राप्त गर्नुहोला। यसका लागि पनि सबैजना आउनै पर्यो नि र हजुरहरूलाई यो विशेष सूचनाका साथमा आज हामी श्रीमद् भागवत महापुराणको महात्म्य अन्तर्गत षष्ठ अध्याय जसमा यो भागवत महापुराण जो नित्य सेवन गर्नुपर्ने पुराण छ सप्ताह विधिबाट अनुष्ठानात्मक रूपले गर्नुपर्दाखेरि यसका विधिविधान के छन् र कसरी गर्नुपर्छ यो सप्ताह विधिका लागि भन्ने सम्बन्धमा चर्चा गर्नेछ। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तमाद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजाप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथाश्रितं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यत् प्राप्तकृपालोका लोकामुक्तकलेर्ग्रहात् नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्ट प्राय सुभद्रेषु नित्यं भागवत सेवया
भगवत्युत्तमा श्लोके भक्तिर्भवति न स्तुके। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। हरे कृष्ण। अथ ते संप्रवक्षाम सप्ताह श्रवणे विधि सहायैर्वशुभिश्चैव प्रायशाध्यो विधि स्मृतः। यहाँ शनकादि चतुष कुमार नारद लाई सुनाउनुहुन्छ। नारद, हे नारद जी, अब हामी हजुरलाई सप्ताह श्रवणको विधि, सप्ताह अनुष्ठान आयोजनको विधि बताउँदैछौँ। यो विधि प्राय व्यक्तिहरूका लागि सहायता र धन्य साध्य विधिको रूपमा स्थापित छ। दैवज्ञं तु समाहूय मुहूर्तम पृच्छय तर यत्नतः। सबैभन्दा पहिले त यत्नपूर्वक विद्वान ज्योतिष आदिलाई बोलाएर मुहूर्त सम्बन्धमा सल्लाह गर्नुपर्छ, मुहूर्त निर्धारण गर्नुपर्छ। तत्पश्चात मुहूर्त निश्चय पश्चात आयोजनका लागि धनको जोहो गर्नुपर्छ। कति धनको जोहो गर्ने? विवाहे यादृशम वित्तम तादृशम परिकल्पयत। एउटा विवाहका लागि जति खर्च लाग्छ त्यति नै धनको प्रबन्ध भागवत कथा आयोजनका लागि गर्नुपर्छ। अब प्रश्न आउने गर्छ, धेरै भक्तहरूले सोध्ने गर्नुहुन्छ, स्वामीजी यो भागवत कथा घरमा गर्नु पऱ्यो भने खर्च कति लाग्छ? खर्च त कति पनि लाग्दैन भागवत श्रवण गर्नका लागि। भागवत श्रवणका लागि के खर्च लाग्ने? भागवत श्रवणका लागि श्रद्धा लाग्छ। यद्यपि अनुष्ठान आयोजन गर्दै गर्दा भोजन आदिको प्रबन्ध गर्नु पर्यो, यथोचित वासस्थान आदिको प्रबन्ध गर्नु पर्यो, पुरोहित पण्डित आदि कथा व्यास आदिलाई आमन्त्रण गर्दै गर्दा यद्यपि ब्राह्मण व्यास आदि अर्थको लालसाले कुनै अनुष्ठानमा शरीक त हुँदैनन्, तर आयोजन गर्ने व्यक्तिको कर्तव्य हो दक्षिणा आदि प्रदान गर्नु पर्यो। यी सबै गर्दा कति रकमको जोहो गर्ने, कति खर्चको जोहो गर्ने भन्दा विवाह यादृशम वित्त, घरमा विवाह गर्दा हामी कति खर्च गर्छौँ, तादृशम परिकल्पयत, त्यति नै खर्चको जोहो गर्ने, त्यति नै पैसाको व्यवस्था गर्ने, त्यति नै धनको व्यवस्था गर्ने भागवत अनुष्ठान गर्नु छ भने। यसै बसेर सत्सङ्ग गर्नका लागि, भागवतै मात्र श्रवण गर्नका लागि त के नै खर्च लाग्यो। तर यदि अनुष्ठान गर्ने हो भने सप्ताह विधिद्वारा विधि नियममा रहेर कुनै सङ्कल्पपूर्वक अनुष्ठान गर्ने हो भने वित्त अर्थात् धन आवश्यक छ। र भागवत आफैले यादृशम विवाह यादृशम वित्तम भनेर बताएको छ। यस प्रकार विवाहका लागि जति हामी खर्च गर्ने गर्छौँ त्यति खर्च नै भागवतका लागि पनि छुट्याउनुपर्छ। अनि कथा आरम्भ गर्दाखेरि भाद्रपाद आश्विन कार्तिक मार्ग शीर्ष आषाढ र श्रावण यी छ महिनालाई श्रोताहरूको मोक्ष प्राप्तिको कारक बताइएको छ। श्रोतृणाम मोक्ष सूचक यते मासा, यी महिनाहरूमा कथा सुरु गरियो भने मोक्षको कारण बन्छ यो अनुष्ठान। यी महिना मध्येबाट भद्रा व्यातिपात आदि कुयोगलाई त्यागेर अरू जो जति पनि योगहरू बन्छन् ती योगहरूलाई विशेष मानिएको छ। र जब हामीले भागवत आदि अनुष्ठान तयार अनुष्ठानको तयारी गर्दैछौँ भने, कथा आदि हामीले गर्ने तयारी गर्दैछौँ भने, सबैतिर देशे देशे तथा श्यम वार्ता प्रेष्या प्रयत्नत भविष्यति कथा नात्र आगन्तव्य कुटुम्बिभिः। देशे देशे तथा श्रेयं वार्ता प्रेष्य प्रयत्नतः,
सारा प्रयत्न लगाएर प्रत्येक जन जनलाई प्रत्येक ग्राम ग्रामलाई प्रत्येक देश देशमा यो खबर पुर्याउनु पर्छ कि भागवत कथाको आयोजन हुँदैछ। यो आयोजन गर्ने व्यक्तिको कर्तव्य हो। निमन्त्रण आदि पत्रहरू देश देश गाउँ गाउँ सबै ठाउँमा पुर्याउनु पर्छ। प्रयत्नपूर्वक जहाँ जहाँसम्म निमन्त्रण गर्न सकिन्छ ती सबै ठाउँमा निमन्त्रण गर्नुपर्छ र देश देशान्तरमा यो खबर पुर्याउनु पर्छ कि सबै सपरिवार पधार्नु होला भागवत अनुष्ठानमा भनेर। जो स्त्री शूद्र आदि भागवत कथा एवं सङ्कीर्तनबाट सधैँ दूर परेका छन्, घर गृहिणीहरू भए, जो घर कार्यमा गृह कार्यमा यसरी व्यस्त हुन्छन्, बाहिर निस्केर सत्सङ सुन्ने समय नै हुन्न, र जो शूद्र वृत्ति अपनाएका व्यक्तिहरू छन् तिनीहरूलाई समय निकालेर भागवत कथा आदि श्रवण गर्ने समय नै मिल्दैन, त्यस्ता व्यक्तिहरूका लागि पनि स्त्री शूद्रदय ये छ तेसाम बोध यतो भवित, तिनीहरूलाई पनि सूचना पुगोस् र तिनीहरू पनि आएर श्रवण गर्न सकुन्, यस्तो कुनै हिसाबले प्रावधान प्रबन्ध मिलाउनुपर्छ कि सबैलाई अनुकूलता मिलोस् र सबैको सहभागिता होस्, सबैजना सहभागी भएर श्रवण गर्न सकुन्, यस्तो प्रबन्ध मिलाउनुपर्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त देशे देशे विरक्ताय वैष्णव कीर्तनोत्सुक, जो हरिभजनमा हरिकीर्तनमा निमग्न विरक्त वैष्णवहरू छन्, विरक्ताय वैष्णव तिनीहरूलाई त अवश्य पनि यस्ता अनुष्ठानमा बोलाउनुपर्छ, निमन्त्रण पत्र नै पठाएर बोलाउनुपर्छ, विशेष निमन्त्रणा नै गर्नुपर्छ। यो प्रयत्नपूर्वक हे सन्त समाज भविता ती व्यक्तिहरूलाई एकदम चिठी लेखेर पत्र काटेर निमन्त्रण पठाएर हे भगवान् यहाँ सात दिनसम्म सत्पुरुषहरूको बडो दुर्लभ समागम हुँदैछ र त्यहाँ भागवत कथाद्वारा प्रत्येक सन्तहरूको हृदय सिञ्चित हुँदैछ, श्रीमद् भागवत कथा भगवत रसका रसिक श्रीमद् भागवत कथा अमृतको पान गर्न अवश्य पाल्नुहोला, यस प्रकार सबैलाई पनि जति पनि साधु सन्त विरक्त वैष्णव विद्वान आदि छन् तिनीहरूलाई त झन् विशेष रूपले आमन्त्रण गर्नुपर्छ, निमन्त्रण गर्नुपर्छ, एकदम विनयेन विनयतापूर्वक विनयपूर्वक यसरी निमन्त्रित गरे पछाडि आमन्त्रित गरे पछाडि जति आगन्तुकहरू आउनुहुन्छ जति पाहुनाहरू आउनुहुन्छ उहाँहरूलाई यथोचित आगन्तुकानाम सर्वेषाम वासस्थानानि कल्पयत्, यथोचित रूपमा निवास स्थानको प्रबन्ध पनि गर्नुपर्छ, बोलाउने मात्र होइन बोलाइ आए अब आए भैतको भोजन र निवासको प्रबन्ध पनि यथोचित मिलाउनुपर्छ। अघि हामीले चर्चा गऱ्यौँ विवाह यादृशम वित्त, विवाहमा चाहिने जति वृत्त धन धन चाहिँ वित्त त्यति धन चाहिँ जम्मा गर्नुपर्छ भनेर के का लागि आवश्यक छ, यी सबै कुराहरू गर्नका लागि वित्त अर्थात् धन अर्थको आवश्यकता पर्छ। यसकारण सबैजना जति आउनुहुन्छ उहाँहरूका लागि यथोचित वासस्थानानि कल्पयत, बस्ने ठाउँको प्रबन्ध पनि गर्नुपर्छ। अब कथाको श्रवण कस्तो ठाउँमा गर्ने, पहिला कथाका लागि कति धनको आवश्यकता पर्छ सम्बन्धमा चर्चा गरियो। अब तत्पश्चात ककसलाई आमन्त्रण गर्ने यस सम्बन्धमा चर्चा गरियो, कस्ता व्यक्तिहरू आमन्त्रित हुनुपर्छ भन्दा सर्वसाम जति छन् सबैलाई आमन्त्रण गर्नुपर्दो रहेछ, स्त्रीय शूद्रादयो ये छ, जो एकदम समय नै पाउँदैनन् घर गृहस्थीको त्यो कामबाट गृह कार्यबाट, ती सबैलाई पनि अनुकूल हुने गरी कथाको आयोजन गर्नुपर्छ र ती सबैलाई पनि बोलाउनुपर्छ। अब कथाको श्रवण तीर्थवापि वनेवापि गृह वा श्रवणम मतम विशाला वसुधा यत्र कर्तव्यम तत्कथा स्थलम, कथा तीर्थमा वनमा घरमा गर्न मिल्यो कुनै पनि स्थानमा, तर
के चाहिँ हुनु पर्छ भने स्थान यथेष्ट लम्बाई चौडाईले युक्त फराकिलो स्थान हुनु पर्छ। एकदम फराकिलो स्थानमा कथा भयो भने कसैलाई ए पुग्न त पुग्यो, बस्ने ठाउँ नै रहन्छ, त्यही भएर फर्कियो भन्ने अवस्था नहोस्। हामीले 400 जनालाई बोलाएका छौँ भने कमसेकम कथास्थल चाहिँ 800 जना अट्ने गरी तयारी गर्नुपर्छ, ताकि जसलाई हामीले आमन्त्रण त गरेनौँ तर भागवत कथाका त्यो भागवत सुधाका रसरसिकहरू छन् तिनीहरू आफ्ना हिसाबले आएर मजाले बसेर कथा श्रवण गर्न सकुन्। यस प्रकार भूमि आदिलाई शोधन गरेर रङ बिरङ लेपन आदि गरेर सौन्दर्यले युक्त भूमि बनाउनुपर्छ। घरका सारा सामग्री घरमै गरिँदैछ भने एउटा कुनामा राखेर घरमा यथेष्ट ठाउँ बनाउनुपर्छ र 5 दिन पहिलेदेखि यत्नपूर्वक मण्डप आदि निर्माण गरेर मण्डप आदि सजाएर सबैतिरबाट फल पुष्प पत्र आदिले अलङ्कृत गरेर तत्पश्चात एकदम सजी सजावटका साथ मण्डपलाई राख्नुपर्छ अनि ती मण्डपको उचाइमा 7 विशाल लोकको कल्पना गरेर विरक्त ब्राह्मणहरूलाई बोलाएर बस्ने स्थान बनाउनुपर्छ। यथोचित आसन आदि तयार, विरक्त आदिलाई दिव्य सिंहासनको प्रबन्ध गर्नुपर्छ। वक्ताको मुख उत्तर भए श्रोता पूर्वाभिमुख पूर्वतर्फ फर्केर बस्नुपर्छ। वक्ता पूर्वतर्फ फर्किएर बस्नुभयो भने श्रोतालाई उत्तरतर्फ मुख गरेर राख्ने गर्नुपर्छ। यस प्रकार देश काल आदि जानेका बुझेका महानुभाव जो हुनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई श्रोतागणमा अगाडि राख्नुपर्छ र ती सबै व्यक्तिहरू जो कथामा श्रवण गर्न आएका छन् एकचित्त भएर कथा श्रवण गर्नका लागि त्यहाँ बस्नुपर्छ। अब तत्पश्चात बताउनुहुन्छ वक्ता कस्तो हुनुपर्छ, कसलाई वक्ता नियुक्त गर्नुपर्छ। विरक्तो वैष्णवो विप्रो वेदशास्त्र विशुद्धिकृत दृष्टान्त कुशलो धीरो वक्ता कार्यो नीति स्पृह। वक्ता वेदशास्त्र स्पष्ट रूपमा व्याख्या गर्न सक्ने, विरक्तो वैष्णवो विप्रो, वैष्णव हुन् विरक्त हुन् ब्रह्म कर्ममा लागेका हुन्। वेदशास्त्र विशुद्धिकृत वेद आदि शास्त्र आदिलाई स्पष्ट रूपमा व्याख्या गर्न सक्ने हुन्, विष्णु भक्त हुन्। अनि दृष्टान्त कुशलो धीरो, दृष्टान्तहरू दिएर कुशलतापूर्वक सबैलाई बताउन सक्ने, सम्झाउन सक्ने, बुझाउन सक्ने हुन्। सँगसँगै वक्ता कार्यन इति स्पृह, वेदशास्त्र आदिको स्पष्ट व्याख्या गर्ने, एक अनेक प्रकारका दृष्टान्तहरू दिएर बुझाउन सक्ने एकदम विवेकी र एकदम निष्पृह यस्ता विरक्त विष्णु भक्तलाई, वैष्णवलाई वक्ता बनाउनुपर्छ। श्रीमद् भागवतको प्रवचनमा अनेक धर्म विभ्रान्ता स्त्रीणा पाखण्डवादिन शुक शास्त्र कथोच्चारे त्याज्यास्ते यति पण्डिता। श्रीमद् भागवतको प्रवचनमा कथा गानमा केवल यस्ता व्यक्तिलाई मात्र नियुक्त गर्नुपर्छ जो पाखण्डवादी नहुन्। यस्ता व्यक्तिहरूलाई नियुक्ति गर्न हुँदैन जो अनेक प्रकारका धर्म विभ्रान्त, ए यसो गरे नि अँ ठिकै छ एकदम राम्रो, ओहो अँ ल बहुत हजुरको परमार्थको बाटो प्रशस्त भयो, उता उसो गर्न लागे अँ ओहो आहा कति राम्रो कर्म, अँ एकदम राम्रो छ गर्नुपर्ने, यस्तै हो जता जे भने पनि अह ओहो जसलाई पनि जुनलाई पनि। त्यस्ता व्यक्ति अनेक धर्म विभ्रान्त, अनेक प्रकारका विभिन्न अपधर्महरूबाट भ्रमित भएको व्यक्तिलाई व्यासका रूपमा वर्णित गर्न हुँदैन र स्त्रीणा पाखण्डवादिन, जो स्त्री लम्पट छन्, जो स्त्री लम्पट छन् त्यस्ता व्यक्तिहरूलाई पनि कथामा व्यासका रूपमा वर्णित गर्न हुँदैन।
अनि पाखण्डवादिनः जो शास्त्रको प्रतिकूल वचनहरू बोल्ने गर्छन् त्यस्ता व्यक्तिहरूलाई पाखण्डवादी अर्थात् पाखण्ड मतका प्रचारकहरू भनिन्छ जसले वेद वेदादि शास्त्रको प्रतिकूल मत प्रचार गर्दै हिँड्छन् जसले वेदादि शास्त्रहरूमा लेखिएका त्यहाँ उल्लेख गरिएका तथ्यहरूलाई त्यहाँ उल्लेख गरिएका विषयहरूलाई तत् ढङ्गले सही ढङ्गले प्रसारित नगरेर केवल आफ्ना मतवाद स्थापना गर्नका लागि मात्र बोल्ने गर्छन् त्यस्ता व्यक्तिहरूलाई व्यासका रूपमा पूजन गर्न हुँदैन वर्णित गर्न हुँदैन त्यस्ता व्यक्तिहरूका मुखबाट कथा श्रवण गर्न हुँदैन शुकशास्त्र कथोच्चारे त्याज्यास्ते यति पण्डितः यदि व्यक्ति अनेक धर्म धर्म विभ्रान्त छ अनेक प्रकारका कर्म कर्तव्य धर्म आदिका नामबाट दिग्भ्रमित भएको छ केवल कृष्ण प्रेम प्राप्तार्थ बाहेक अन्य कुनै उद्देश्यले कुनै पनि कार्य गर्दछ भने त्यस्ता व्यक्तिलाई अनेक धर्म विभ्रान्त भन्न मिल्छ यदि कोही भगवान श्री नारायणको प्रीति बाहेक सन्तुष्टि बाहेक यदि कोही भगवान श्री गोविन्द देवको प्रेमार्थ बाहेक अन्य कुनै उद्देश्यले अनेक कर्म आदि गर्दछ भने त्यस्ता व्यक्तिलाई अनेक धर्म विभ्रान्त भनिएको छ त्यस्तो व्यक्ति व्यासका रूपमा पूजित हुन योग्य छैनन् स्त्रीण स्त्री लम्पट कामाशक्त व्यक्ति व्यासका रूपमा पूजित हुन योग्य छैनन् व्यासका रूपमा वर्णित हुन योग्य छैनन् तर बडो विडम्बना आजकल व्यासजी भइसके पछाडि व्यक्तिहरूका तिनवटा चारवटा बिहे हुन लागे दुःखको खेदको विषय विडम्बना अनि समाजमा पनि तिनकै बोलबलामा अलि ज्यादा छ नाम त नलिउँ एकजना व्यासजी हुनुहुन्छ अहिले तेस्रो नम्बरको गृहस्थी हालसालै भर्खर भर्खर गर्नुभएको छ एक डेढ वर्ष अगाडि अनि उहाँलाई यो त ठिक भएन नि समाजमा के उदाहरण प्रस्तुत गर्दै हुनुहुन्छ भनेर भनेको कश्यप आदि ऋषिका उदाहरण दिएँ मैले त अनि अब कश्यप नै भइसकेछन् अब तिनलाई त के प्रश्न सोध्ने मेरो हैसियत नै पुगेन भनेर चुप लागे कश्यपका सातवटा थिए उसका यतिवटा थिए त्यसका त्यतिवटा थिए भनेर उदाहरण दिन लागे अब आफूले आफूलाई कश्यप नै बनाइसकेकाहरूसँग त कसरी हैसियत नै मिलेन अरू के प्रश्न सोध्ने अनि त्यही भने प्रभु योग्यतै पुगेन हजुरलाई प्रश्न गर्ने भनी अब के भन्ने आफूले आफूलाई कश्यप नै हो भन्ने ठान्न लागेपछि के लाग्छ हुनुपर्ने स्त्रीण यस्ता व्यक्तिहरू व्यासका रूपमा पूजित हुन योग्य छैनन् पाखण्डवादिन जो शास्त्र प्रतिकूल बोल्छन् शास्त्रले कलि द्वापर त्रेता सत्य आदि युगको स्पष्ट समय वर्णन गरेको छ अनि कोही समाजमा व्यक्तिहरू छन् पृथ्वीको आयु सकिन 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 लाग्यो अब केही वर्ष मात्र बाँकी छ पृथ्वीको सृष्टिक्रम सुरु भएकै पाँच हजार वर्ष भयो बल्ल भन्दै हिँड्ने व्यक्तिहरू पनि छन् यी सब पाखण्डवादिनीहरू ब्रह्मा छन् अनि पाखण्ड मतको प्रचार गर्दैछन् शास्त्रले एउटा निर्देशन दिएको छ उनीहरूको बोली उनीहरूको व्यवहार दुइटै प्रतिकूल छ शास्त्रको र पनि शास्त्रको नाम लिन छोड्दैनन् र पनि भागवत आदि ग्रन्थको नाम लिन छोड्दैनन् भागवत गीतामा 700 श्लोक छन् भन्ने हामी सबैलाई थाहा छ जो आफ्नो मतको प्रतिकूल छ ती श्लोकै हटाएर 500 कतिवटा श्लोक छन् भागवतमा भन्दै हिँड्ने व्यक्तिहरू पनि यही समाजमा छन्
ती पाखण्डवादिनहरू हुन्, ती पाखण्डीहरू हुन्। त्यस्ता व्यक्तिहरू पनि भागवत बोल्न, भागवत भन्न, भागवत कथाको प्रवचन आदि गर्न योग्य छैनन्। तिनीहरूको मुखबाट कथा श्रवण नै गर्न हुन्न। शुकशास्त्र कथोच्चारे त्याज्यास्ते ति पण्डिता। यदि व्यक्ति अनेक धर्म विभ्रान्त छ, यदि स्त्रीण छ, यदि पाखण्डवादी छ भनेदेखि त्यस्ता व्यक्ति पण्डित नै रचन्न, अनवरत वेदका सारा सूक्त सुनाउन सक्ने रहेछन्, एकदम पण्डित रहेछन्, षट्कर्ममा निपुण रहेछन् भने पनि त्यस्ता व्यक्तिहरूलाई त्याग्नुपर्छ। त्याज्यास्ते, त्यस्ता व्यक्तिहरूको तुरन्त सङ्ग त्यागिदिनुपर्छ। र वक्तु पार्श्व सहायार्थम अन्य स्थाप्यस्तथाविद पण्डित संशयच्छेत्ता लोकबोधन तत्पर। वक्ताले आफ्नो सहायताका लागि यस्तै विद्वान व्यक्तिलाई स्थापित गर्नुपर्छ। जो मुख्य वक्ताको गुण बताइयो, तत्पश्चात जो उपव्यास हुन्छन्, सहायक हुन्छन्, उन ती सहायक पनि यस्तै विद्वान र वैष्णव विरक्त विप्र हुनुपर्छ। र वक्त्राक्षौरम प्रकर्तव्यम दिनादरवाग प्रताप्त। कथा प्रारम्भ गर्नुभन्दा एक दिन पूर्व व्रत ग्रहण गर्नका लागि, व्रतमा रहनका लागि वक्त्राम छ्योरम, वक्ताले छ्योर गर्नुपर्छ। यो बडो महत्त्वपूर्ण, आजकल सबैले विशेष ध्यान दिनुपर्ने विषय हो। अब आजकल छ्योरमको त कुरै छोडौँ, अर्धमुण्डन गरेर व्यासमा बस्ने प्रचलन छ। जो अर्धमुण्डन आफैमा निषेधित छ, अर्धमुण्डन आफैमा यसै पनि निषेधित छ, अनुष्ठान आदिको त कुरै नगरम, यता यता मात्र खौरेर बस्नु यसै पनि निषेधित छ भने चिटिक्क बास्ना आउने तेल लगाएर त्यो कपालका लागि बिहान एक डेढ घन्टा मेहनत गरेर, अब यहाँ बिहान एक डेढ घन्टा त्यो भागवत पढ्नमा मेहनत गरे, अलिअलि कथा पनि हुन्थ्यो दिउँसो, त्यो त होइन। त्यो भागवतमा गर्ने मेहनत पनि कपालमा तेल सेल घस्न, त्यसलाई चिटिक्क पार्न, कोर्न, कोरी बाटी चिटिक्क पारी, अब नायक नायक भएर हिरो भएर बस्नु परेको छ व्यासमा गद्दीमा हुनुपर्ने। वक्त्रा छ्योरम, वक्त्राले चाहिँ छ्योर गरेर अर्थात् कपाल खौरेर बस्नुपर्ने हो पूर्ण रूपमा। पञ्चकेश आदि सबै खौरिएर तत्पश्चात व्रतपूर्वक एक दिन अगावै, कथा सुरु हुनुभन्दा एक दिन पूर्व नै कपाल आदि खौरिएर छ्योर गरेर तत्पश्चात कथाका लागि व्यास व्रतमा बस्नुपर्छ। जुन अहिलेको यो अर्धमुण्डनवाला सिस्टम छ, यो शास्त्रको मर्यादा अन्तर्गत पर्दैन। यो शास्त्र विहित कर्म शास्त्रभन्दा बाहिर गएर हामी आफैले बनाएको कर्म हो, आफै आफै निर्माण गरेको सिस्टम हो यो। अन्यथा के छेवर गर्नै भएन, सबै थोक बढ्न दिनु पर्यो, या त छेवर गरेरै मात्र बस्नु पर्यो। र अरुणोदय सौ निर्वत्य शौचम स्नानम समाचरित। बिहानको अरुणोदय भन्दा अगाडि ब्रह्म मुहूर्तकै समयमा शौच आदिबाट निवृत्त भएर स्नान आदि गरेर तत्पश्चात सन्ध्या आदि आफ्ना नित्य कर्महरू समाप्त गरेर कथा विघ्न निवृत्तिका लागि गणनाथम प्रपूजयत। गणनाथको पूजन पश्चात पितृगण आदिको जो नियमित गर्नुपर्ने तर्पण आदि कार्य र पूर्व पाप शुद्धिका लागि प्रयाश्चित गरेर, अनि
विशेष मण्डल निर्माण गरेर मण्डलमा घडा आदि स्थापनापूर्वक भगवान श्रीहरिलाई स्थापना गर्नुपर्छ र भगवान श्रीकृष्णलाई लक्ष्य गरेर मन्त्र उच्चारणपूर्वक षोडशोपचार विधिद्वारा पूजन गरेर तत्पश्चात प्रदक्षिणा नमस्कार आदि सहित स्तुति गान गर्नुपर्छ। संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहीतांग ममोद्धार भवानवात। इस प्रकार प्रार्थना स्तुति गर्नुपर्छ। हे भगवान, हे करुणा निधान, हे करुणा निधि, म संसार रूप संसार सागरे मग्नम, म संसार रूपी सागरमा डुबेको छु। हे करुणा निधि, हे करुणा निधान, र म बडो मग्न मा दीनममा, म बडो दिन दुखी छु प्रभु। कर्ममा मोहरूपी त्यो कर्मको मोह जुन छ, कर्मको मोहरूपी त्यो ग्राहले गोहीले मलाई बाँधेर राखेको छ, समातेर राखेको छ। त्यो कर्मरूपी मोहको गोहीले मलाई च्यापेर राखेको छ भगवान्। मामुद्धार भवानवात, यो संसार सागरबाट मेरो उद्धार गर्नुहोस् हे भगवान्। यस प्रकार भगवान्लाई दीन भावले स्तुति गर्दै भगवान् श्रीकृष्णचन्द्रको तत्पश्चात धूप दीप आदि सामग्री सहित श्रीमद् भागवतलाई बडो उत्साह एवं प्रीतिपूर्वक विधि विधानले पूजा गर्नुपर्छ। षोडशोपचार विधिद्वारा 16 प्रकारका उपचारहरू हुन्छन्, स्वागत गर्नेदेखि लिएर आसन स्थापना गर्नेदेखि लिएर भगवान्लाई धूप दीप नैवेद्यसम्म समर्पण गर्ने 16 प्रकारका जो उपचारहरू छन्, यद्यापि उपचारहरू 64 उपचार आदि हुन्छन्, त्यो मध्येबाट कमसेकम 16 उपचारद्वारा भगवानको भागवतको पूजन गर्नुपर्छ। र पूजन गर्दै गर्दा हृदयमा बडो उत्साह र प्रीति दुइटै हुनुपर्छ, प्रेम पनि हुनुपर्छ, प्रीतिपूर्वक विधि विधानले पूजा गर्नुपर्छ। बुझ्नुपर्ने के छ भन्दा कर्तव्याम विधिना प्रीत्या, हामी यहाँ बुझ्ने हाम्रो सिस्टम गजबको छ भक्त भागवतहरू। हामी कहिलेकाहीँ के भन्छौँ भने विधि विधान, विधान त यो हो नि, यसरी षोडशोपचार गर्नुपर्छ, हृदयमा भाव हुनुपर्छ, प्रेम हुनुपर्छ, केही चाहिँदैन, अरू विधान सिद्धान्त छैन। तर यहाँ शास्त्रको मत त्यो छैन। विधिना प्रीत्या, विधि विधान पूर्वक गर्नुपर्छ, तर प्रेम र उत्साह दुवै आवश्यक छ। प्रीति र उत्साह दुवै बिना गरिएको विधि विधान पनि काम गर्दैन भने, प्रीति र उत्साह मजाले छ भन्ने तर विधि विधान पुरा नगर्ने भयो भने त्यसले पनि कार्य गर्दैन। घरमा पाहुना आए, ओहो बडो उहाँप्रति मेरो एकदम प्रेम छ भन्ने, तर खान नदिने, सुत्न नदिने, बिचरा डायबिटिज पीडित पाहुना आए, उहाँप्रति मेरो बडो प्रेम छ भन्ने, रसभरी खिर अनि त्यस पछाडि हलुवा लगेर खान दिने, त्यो विधि विधान नमिलेका कारण प्रीति छ भनेर पनि प्रीति देखिएन त्यहाँ। प्रीति कसरी भयो? त्यो विधि विधानमा हुनु पर्यो प्रीति। प्रेम छ भने त वा डायबिटिजवाला छन् भने चाहिँ ढिँडो रोटी च्याख्ला पकाएर खुवाउनु पर्यो नि। प्रीति प्रीति हुनेले त बडो प्रेम छ, त्यही भएर उहाँलाई मिठो मिठो मात्र खुवाउँछु। अर्थात् कर्तव्य विधिना प्रीत्या, यस प्रकार धूप दीप समन्विता ततस्तु श्रीफलम धृत्वा नमस्कारम समाचरित। बडो प्रीतिपूर्वक उत्साह एवं प्रीतिले युक्त भएर विधि विधानपूर्वक भगवानको षोडशोपचार आदिद्वारा पूजन गर्नुपर्छ। र यसमा बुझ्नुपर्ने कुरा के छ भने, जसमा भगवानप्रति प्रीति छ, भगवत सेवाप्रति उत्साह छ, विधि विधान पनि उसैले मात्र पालन गर्ने हो। अरू सबलाई काम चोरहरूलाई चोरी गर्ने माध्यम मात्र हो। हृदयमा प्रीति छ, भाव हुनुपर्छ, अरू केही चाहिँदैन भनेको काम चोरहरूले चोरी गर्ने एउटा डाइलग बनाएका मात्र हुन्। त्यो केवल चोरीका लागि प्रयोग गर्ने, फट्याइका लागि, छलीका लागि प्रयोग गर्ने शब्द हो। हृदयमा प्रीति छँदैछ भइहाल्यो नि,
जसको हृदयमा प्रीति छ उसले त झन् सकेसम्म ज्यादा विधि र नियम पालन गर्न खोज्छ, उसले झन् सकेसम्म त्यो नियममा रहेर भगवत सेवा गर्ने प्रयास गर्छ जसको हृदयमा प्रीति छ। जसका हृदयमा प्रेम छैन उसका वचनमा प्रेम हुने गर्छ, विधि विधान चाहिँदैन उसलाई। त्यही भएर त्यो हृदयमा उत्साह र प्रेम भएन भने अनि वचनमा प्रेम आउन लाग्छ। यसै पनि समाजमा देख्न सक्छौँ हामीले, यदि कोही हाम्रो वास्तविक हित चाहने व्यक्ति छ भने, यदि वास्तवमा कोही हामीलाई प्रेम गर्ने व्यक्ति छ भने, विधि र विधान नियम र कानुन अनुसार हिँड्न सिकाउँछ। जता जे गर्दा पनि हजुरप्रति मेरो त विशेष लगाव र प्रेम छ, त्यही भएर हजुरले जसो गर्नुभयो त्यसै ठिक त भन्दैनन्। अगाडि ठिक्क पार्ने त जसका हृदयमा प्रेम छैन तिनले हो। जसका हृदयमा प्रेम छ तिनी जस्तो सुकै प्रतिकूल परिस्थिति भए पनि विधि नियम आदिले युक्त भएर कहिले कठोर देखिन सक्छन्, कहिले सरस देखिन सक्छन्, तर हृदयमा प्रेम भएका व्यक्तिले मात्र नियम अनुसार यथोचित ढङ्गले उचित ढङ्गले चल्ने गर्छन्। यसकारण विधिनः विधि बनेकै प्रेमी भक्तहरूका लागि हो। जसलाई भगवान्प्रति प्रीति नै छैन, जसलाई भगवत सेवाप्रति उत्साह नै छैन, तिनका लागि के को विधि के को विधान। यसकारण विधि पूर्वक विधिना प्रीत्या, प्रीति र विधि पूर्वक भगवानको सेवा गर्नुपर्छ, पूजन गर्नुपर्छ। र श्रीमद् भागवतलाई, श्रीमद् भागवतको अगाडि श्रीफलम धृत्वा नरियोल आदि समर्पण गरेर तत्पश्चात भागवतको नमस्कार गरी प्रसन्न चित्तले पुनः भागवतको स्तुति गान गर्नुपर्छ। श्रीमद् भागवताख्यायोयम् प्रत्यक्ष कृष्ण एव हि सुकृतोऽसि मना मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथ मदीयोयम् सफलः सर्वथा त्वया निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव। यस प्रकार श्रीमद् भागवत महापुराणको स्तुति गर्नुपर्छ। श्रीमद् भागवतो भागवताख्यायोयम्, श्रीमद् भागवत रूपमा प्रत्यक्ष कृष्ण एव हि, हजुर प्रत्यक्ष श्री कृष्ण हुनुहुन्छ भगवान्। हे नाथ, श्रीमद् भागवतको रूपमा हजुर स्वयं श्री गोविन्द देव नै विराजमान हुनुहुन्छ। मलाई यो भवसागरबाट छुटकारा दिलाउनुहोस्, म हजुरको शरणमा आएको छु। स्वीकृतोऽसि मया नाथ मुक्त्यर्थं भवसागरे। मनोरथो मदीयोयम्, मेरो जुन यो मनोरथ छ सफल सर्वथा त्वया, हे भगवान् यसलाई सफल गरिदिनुहोस्। निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव। मेरो यो मनोरथ बिना कुनै विघ्न बाधा एकदम साङ्ग पाङ्ग पुरा गरिदिनुहोस् भगवान्। दासोऽहं तव केशव, हे केशव म हजुरको सेवक, म हजुरको दास हुँ। यो दासको विनती सुन्नुहोस् प्रभु, म हजुरको शरणमा आएको छु, हे शरणागत वत्सल। यस प्रकार दिन वचन युक्त भएर भागवतको स्तुति, सर्वप्रथम षोडशोपचार विधि आदिद्वारा भगवानको पूजन र स्तुति, तत्पश्चात भागवत आदिको स्तुति, अनि गएर अब यस प्रकार दिन वचनले यही भावले विनित भावनले प्रोच्य वक्तारम चाथ पूजयत, तत्पश्चात वक्ताको पूजन गर्नुपर्छ, व्यासको पूजन गर्नुपर्छ। सुन्दर वस्त्राभूषण आदिद्वारा विभूषित गरेर पूजा पश्चात अनि व्यासको पनि वन्दना गर्नुपर्छ, स्तुति गर्नुपर्छ। शोक रूप प्रबोधज्ञ सर्वशास्त्र विशारद यतत् कथा प्रकाशेन मदज्ञानं विनाशय, तदग्रे नियमः पाश्चात् कर्तव्यः श्रेयसे मुदा
सप्तरात्रं यथा शक्त्या धारणीय एषैव हि। इस प्रकार हे शुक स्वरूप, शुक रूप प्रदो प्रबोधज्ञ, हे शुक स्वरूप भगवान, हजुर सर्वशास्त्र विशारद हुनुहुन्छ, समस्त शास्त्रहरूमा पारङ्गत हुनुहुन्छ, र हजुर के हुनुहुन्छ, कुशल हुनुहुन्छ, कुशलतापूर्वक मलाई शास्त्रको ज्ञान दान गर्न सक्नुहुन्छ। हे यस्ता शुक स्वरूप भगवान, कृपया कथालाई प्रकाशित गरेर मेरो हृदयमा, यो भागवतलाई मेरो हृदयमा प्रकाशित गरेर मेरो अज्ञानलाई दूर गरिदिनुहोस्। यस प्रकार आफ्नो कल्याणका लागि प्रसन्नतापूर्वक अब व्यासजीका सामुन्यमा नियम आदि ग्रहण गरेर 7 दिनसम्म यथाशक्ति समस्त नियमहरू पालन गर्दै कथा श्रवण गर्न बस्नुपर्छ। कथामा विघ्न नहोस् भन्नका लागि, कथामा कसैले कुनै प्रकारका विघ्नहरू नपुर्याउनु भन्नका लागि 5 ब्राह्मणलाई वरण गरेर तत्पश्चात 12 अक्षर मन्त्रद्वारा भगवान नामको जप नित्य निरन्तर गर्ने गर्नुपर्छ। ओम नमो भगवते वासुदेवाय, इस प्रकार यो 12 अक्षर मन्त्रको नित्य निरन्तर जप गर्नुपर्छ, नित्य निरन्तर भगवान नामको सङ्कीर्तन गर्नुपर्छ। र ब्राह्मण वैष्णव एवं कीर्तन गर्ने सबैलाई विधिपूर्वक पूजन आदि गरेर आफ्नो आसनमा बसेर तत्पश्चात श्रवणका लागि सबै लोक सम्पत्ति धन घर पुत्र आदि सबैको चिन्ता छोडेर शुद्ध चित्तले शुद्ध हृदयले श्रवण गर्न बस्नुपर्छ। यस प्रकार श्रवण गर्नाले श्रवणको वास्तविक फल प्राप्त हुन्छ। र कथा वक्ताका लागि अब निर्देशन दिनुहुन्छ कि बुद्धिमान वक्ताले के गर्नुपर्छ त, सूर्योदयदेखि नै कथा प्रारम्भ गर्नुपर्छ, बिहान सूर्योदयदेखि नै, र 3 प्रहरसम्म कथा अनवरत गरेर तत्पश्चात दिउँसोको समयमा 2 घडी भनेको करिब 48 मिनटको समय मध्याह्न गर्नुपर्छ, किनभने हामी शुक सुत आदि जस्ता योग्य त छैनौँ, हामीलाई त बिचमा पानी पिउनुपर्छ, लघु शङ्का आदि जानुपर्छ, भनेपछि 2 घडीसम्म बिचमा यसका लागि मध्याह्न गरेर त्यो समयमा गर्नुपर्ने शौच आदि सबै कर्मबाट पुनः निवृत्त हुनका लागि समय राख्नुपर्छ। कथाको प्रसङ्गअनुसार वैष्णव एवं भगवानका गुणगान कीर्तन आदि गर्नुपर्छ, त्यो समयमा तत्कथा मनु कार्यम वै कीर्तनम वैष्णवस्तदा, त्यो समयमा अन्य कुरा गर्ने, गफगाफ गर्ने, होल्ला गर्ने, ए ल अब कथा एकछिन वा व्यासजीले रोक्नु हो भन्ने सारा संसारका कुरा ल्याएर पटर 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 त्यो भ्याकुताको टर्टर जसरी आवाज हल्ला गर्ने, आवाज निकाल्ने, मृत्युलाई बोलाउने, बेकारमा काल कटाउने नभएर कीर्तनम वैष्णवस्तदा, जो वैष्णवहरूका लागि योग्य छ यथोचित कीर्तन आदि गर्नुपर्छ, अर्थात् भगवान नामको सङ्कीर्तन गर्नुपर्छ, भगवानको गुणगानको चर्चा गर्नुपर्छ। हरे कृष्ण। गोविन्द भगवानको जय, गोविन्द बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविन्द बोलो, राधा गोविंद बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि
गोविंद बोलो, श्री गोविंद भगवान को। र कथा को समय में मलमूत्र आदि को बेगलाई काबू में राखना का लागि अन्य दिन को जस्तो जति पटक पायो त्यति पटक खानी, बिहानदेखि बेलुकासम्म बस पस्केर खुवाउने मान्छे हुनुपर्छ खाइराख्ने, त्यो व्यवहार उचित हुँदैन। यसकारण अल्पहार सुखकारी हुने गर्छ, अल्पहारी हुने प्रयास गर्नुपर्छ। श्रोता सबैभन्दा राम्रो एक समय त्यो पनि हविष्यान्न भोजन गरियो भने सबैभन्दा उत्कृष्ट, सबैभन्दा राम्रो। यदि शक्ति भएमा सामर्थ्य भएमा त सात दिन निराहार रहेर कथा सुन्नाले सबैभन्दा राम्रो, सम्भव भएन भने केवल घिउ वा दुध पिएर सुखपूर्वक श्रवण गर्नुपर्छ। त्यो घिउ पिएर भन्दा त निराहार नै सजिलो हुन्छ होला, दुध पिएर चाहिँ अलि सहज होला। सात दिनसम्म केवल दुध पिएर सुखपूर्वक श्रवण गर्नुपर्छ अथवा फलाहार या एक समय भोजन गर्ने। यहाँ उपायहरू बताउँदै हुनुहुन्छ, सबैभन्दा त निराहार रहेर निर्जल रहेर सबैभन्दा राम्रो, जल पिएर सकिएन भने नभए दुध दही आदि मात्र लिएर, होइन यो पनि सम्भव भएन भने एक छाक फलाहार गरेर वा एक छाक अन्न ग्रहण गरेर यस प्रकार रहनाले, अल्पहार गर्नाले, कथा सुन्नाले सहज हुन्छ। तर सुख साध्यम भवेदथु कर्तव्यम श्रवणाय तत् नोपवासरे भोजनम तु वरम मन्य कथा श्रवण कारकम। फलाहार वा एक समय भोजन गर्दा पनि हुन्छ, जसलाई जस्तो नियम पालन गर्न सकियो, जसले जस्तो नियमलाई पालन गर्न सकियो कथा श्रवणका लागि त्यस्तै नियममा बस्दा राम्रो। उपवास अपेक्षा नोपवासे न उपवासे वरह प्रोक्त कथा विघ्न करो। यदि कथामा विघ्न हुन्छ भने दिनभरि ओहो पेट समातेर ग्यास्ट्रिक भएको छ भनौँ, दिनभरि ढ्याउ ढ्याउ गरौँ, यता पेट समातो यता पेट समातो, अय्या र आत्था गरेर बस्नुपर्छ भने त्योभन्दा राम्रो न उपवासे भर। यदि कथामा विघ्न हुन्छ भने उपवास नगर्ने, बिहान खाने बेलुका खाने दिउँसो खाने, दिनमा तीन पटक टन्न दाल र भात खाएर बसे नि हुन्छ कथा श्रवण गर्न। सबैभन्दा मुख्य कुरा कथा कसरी श्रवण गर्ने। ए कथा सात दिनसम्म भोकै बस्नुपर्छ अरे, सात दिनसम्म व्रत बस्नुपर्छ अरे, सात दिनसम्म फलाहार मात्र गर्नुपर्छ अरे, एक दिन ए प्रत्येक दिन अल्पहार एक छाक मात्र गर्नुपर्छ अरे, हविष्यान्न मात्र लिन मिल्छ अरे, यस्तो यी सबै नियमहरू कुनभन्दा कुन राम्रो भन्ने कुरा हो। तर सबैभन्दा राम्रो चाहिँ एक चित्त भएर हृदयलाई पुरै कथामा लगाएर सुन्नका लागि जसो गर्दा ठिक हुन्छ त्यसै गरी बस्ने, त्यसै गरी कथा सुन्ने। खुट्टा पसारेर बस्दा श्रवण गर्न सजिलो हुन्छ भने खुट्टा पसारेर बस्ने, पद्मासनमा सजिलो हुन्छ भने पद्मासनमा बस्ने, वज्रासनमा सजिलो हुन्छ भने वज्रासनमा बस्ने, तर चित्त चाहिँ कथामा हुनु पर्यो। टन्न खाएर बस्दा चित्त कथामा लाग्छ भने टन्न खाएर कथा श्रवण गर्ने, अल्पहार गर्दाखेरि कथा श्रवण र चिन्तन अनि मननमा सहज हुन्छ भन्ने लाग्छ भने अल्पहार गर्ने। अर्थात् मुख्य उद्देश्य कथाको हुनु पर्यो, कथा श्रवण मुख्य उद्देश्य हुनु पर्यो, अन्य विधि नियम सेकेन्डरी भयो, यसमा दोस्रो नम्बरमा भयो। प्राथमिक विषय भनेको कथा श्रवणमा चाहिँ सहजता हुनु पर्यो। उपवासद्वारा यदि कथा श्रवणमा बाधा हुन्छ भने त्यो उपवास पनि व्यर्थ हो, किनभने यहाँ सबैभन्दा महत्त्वपूर्ण कथा श्रवण गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो। विष्णु दीक्षा विहीनानम नाधिकार कथा श्रवहे, नियमपूर्वक सप्ताह शून्य व्यक्ति का लागि नियम बताउनुहुन्छ। विष्णु भक्तिको दीक्षाबाट रहित पुरुष कथा श्रवणको अधिकारी हुँदैन। जो पुरुष नियमले कथा सुन्न चाहन्छ त्यस्तो व्यक्तिका लागि नियमहरू बताइएको छ। ब्रह्मचार्यपूर्वक रहनु, भूमिमा सुत्नु भइमै, नित्य प्रति कथा समाप्त भएपछि पात आदिमा भोजन ग्रहण गर्नु,
अनि दाल मधु तेल एकदम गरिष्ठ प्रकार का अन्न भाव दूषित पदार्थ बासी अन्न यी सबैलाई त्याग्नु पर्छ र त्यो भन्दा पनि महत्त्वपूर्ण त्याग्नु चाहिँ केलाई पर्छ भन्दा कामम क्रोधम मदम मानम मत्सरम लोभम एवच दम्भम मोहम तथा द्वेषम दूर यच्च कथाव्रति कथाको सबैभन्दा ठुलो व्रत चाहिँ यो हो जो कथाको व्रती हुन चाहन्छ उसले काम क्रोध मद मान मत्सर लोभ दम्भ मोह र द्वेषलाई आफ्नो छेउमा पनि आउन दिनुहुँदैन त्यो सँगसँगै कथाको व्रत यी चाहिँ सबैभन्दा महत्त्वपूर्ण व्रत हुन् अर्थात् कामबाट व्रत लिनु पर्यो काम हृदयमा आउन दिनु भएन क्रोधलाई टाढै राख्नु पर्यो मद र मत्सर्यलाई छेउमा ढिम्किन पनि दिनु भएन अनि लोभ दम्भ र मोह अनि द्वेष आदिलाई आफ्नो नजिकमा पर्नै दिनु भएन यो सबैभन्दा ठुलो व्रत पालन गर्नुपर्ने कथा श्रवण गर्नेले कथा व्रति कथाको लागि यो व्रत हो कथा श्रवणका लागि वेद वैष्णव विप्राणाम गुरु गोव्रतीनाम तथा स्त्रीराज महताम निन्दाम वर्जयद्ध कथाव्रती त्यस्तै गरी वेद वैष्णव ब्राह्मण गुरु गौसेवक तथा स्त्री अनि राजा र महापुरुषको निन्दाबाट पनि बाँच्नुपर्छ हाम्रा शास्त्रहरूले यतिको निन्दा गर्नुलाई पाप भनेका छन् यतिको निन्दा व्रत लिएको दिन कुनै व्रतको दिन छ व्रतमा वेदको निन्दा गरियो भने व्रत भङ्ग भयो अनि व्रतका दिन वैष्णवको निन्दा गरियो भने व्रत भङ्ग भयो अनि व्रतका दिन ब्राह्मणको निन्दा गरियो भने व्रत भङ्ग भयो व्रतका दिन गुरुप्रति अपराध वा गुरुको निन्दा गरियो भने तत्क्षण व्रत भङ्ग भयो गोसेवक जो गाईको सेवक गरेर बसेका गोव्रति गोभक्त व्यक्तिहरू छन् तिनीहरूको यदि तिनीहरूको हामीले निन्दा गऱ्यौँ भने व्रत भङ्ग भयो तत्पश्चात स्त्रीको यदि स्त्री राजमहताम स्त्री अनि राजा यिनको हामीले निन्दा चर्चा गऱ्यौँ भने व्रत तत्क्षण भङ्ग भयो र महताम भनेको महापुरुषहरूको निन्दा यिनीबाट पनि वर्जित गर्नुपर्छ यिनको निन्दा गर्न वर्जन गर्नुपर्छ यिनको निन्दा कहिले गर्न हुन्न अझ विशेषत व्रतका समयमा यिनको निन्दा गरियो भने तत्क्षण व्रत भङ्ग भयो व्रत तत्क्षण सक्यो नियमले कथा सुन्न बसेका व्यक्तिहरूले म्लेच्छ पतित गायत्रीहीन ब्राह्मणसँग द्वेष गर्ने द्वेषी रजस्वाला भएकी स्त्री र वेदलाई नमान्ने वेद द्रोही व्यक्ति यिनीहरूसँग कुरा गर्न हुन्न अब बडो दुर्भाग्य चाहिँ यहाँ छ वेद द्रोही वेदको द्रोह गर्ने वेदलाई चाहिँ जलाउनु पर्छ भन्नेहरूलाई आजकल हामी प्रमुख अतिथि बनाउँछौँ कथाहरूमा केही दिन अगाडि कथा व्यासजी सँगै लगेर एकजना को यस्तै वेदद्रोही कुन चाहिँ नेतालाई चाहिँ व्यासकै गद्दीमा राखेको एकदम सुट प्यान्ट लगाएर देखाएको थिएँ फोटो अनि व्यासजी बडो खुसी भएर प्रसन्न मुद्राले यसरी फर्केर हेर्दै हुनुहुन्थ्यो नेताजीलाई शास्त्रले भन्छ जो वेद आदिको निन्दा गर्ने व्यक्तिसँग भागवत कथाको समयमा वेदलाई नमान्ने व्यक्ति वेद निन्दकको त कुरै छोडौँ वेदलाई नमान्ने मात्र यदि व्यक्ति छ भने पनि त्यस्ता व्यक्तिसँग कथा श्रवणको समयमा बोल्न पनि हुन्न अनुष्ठानको समयमा अनि हामी विडम्बना नेताहरूलाई लगेर वेद द्रोहीहरूलाई जसले वेद जलाए जसले वेद च्याते वेद आदि ग्रन्थ वैदिक सनातन संस्कृतिका शास्त्रहरूलाई जसले कुल्चे थुके फ्याँके अहिले पनि निन्दै गरेर बसेका छन् निन्दा चर्चामा ओहो वेदको निन्दा गर्न पाएँ भने निकै ठुलो मान्छे भएँ कि भनेर सोच्ने व्यक्तिहरूलाई हामी चाहिँ एकदम प्रमुख अतिथि बनाएर उनकै हातबाट चाहिँ उद्घाटन गर्ने उनकै हातबाट समापन गर्ने उनैलाई चाहिँ सर्वे सर्वा मान्ने उनैलाई चाहिँ उच्च स्थान दिने यहाँसम्म कि हाम्रो दुर्भाग्य गद्दीमै लगाएर राख्ने आफैसँग सुटेड बुटेड छालाका जुत्ता लगाएछन् पेटी लगाएछन् हामी चाहिँ यहाँ
व्यासमा बस्दै गर्दाखेरि व्यासको मर्यादा पालन गर्नुपर्छ, छ्योर नगरिकन व्यासमा बस्नुहुन्न। अझ यहाँसम्म कि व्यासमा बस्दा र प्रत्यक्ष गर्भगृहमा प्रवेश गरेर भगवत सेवा गर्दा शिलाको वस्त्र लगाउनुहुन्न, अझ त्यसबाट पनि रेशम वा ऊन धारण गर्नुपर्छ। वस्त्र पनि या त रेशम या ऊनको हुनुपर्छ, या त बागम्बर वा मृग चर्म नै धारण गर्नुपर्छ। यतिसम्मका नियम सुनाउने अनि ल्याएर ती धर्ममासाहरूलाई हामी चाहिँ व्यासमा राख्ने, जबकि यिनीहरूसँग बोल्न पनि हुन्न। रजस्वाला भएकी स्त्री, अन्त्यज, म्लेच्छ, पतित, ब्राह्मणसँग द्वेष गर्ने, वेदलाई नमान्ने व्यक्तिसँग बोल्न पनि हुँदैन। न वध्य वधेध्य त्यस्ता व्यक्तिहरूसँग बोल्न पनि हुँदैन अनुष्ठानको समयमा। अब बोल्ने कुरै रहेन लगेर व्यास गद्दीमै चढाइसके पछाडि। सत्यम शौचम दया मौनम आर्जवम विनयम तथा उदार मानसम तद्वेद तद्वदेवम कुर्यात् कथावृतिः। सर्वदा सत्य शौच दान मौन सरलता विनय र उदारतालाई धारण गरेर बस्नुपर्छ। यी सद्गुणहरूलाई हृदयमा धारण गर्नुपर्छ। सत्य वचन कमसे कम 7 दिन त सत्यवासी हौ, शौचमा रहौँ, शुद्धा शुद्धिको नियम पालन गरौँ, सबैप्रति दयाभाव राखौँ र सकेसम्म मौन रहौँ। किन कथा श्रवण गर्नका लागि आयोजन गरेको, पटर पटर बोल्नका लागि होइन। बोल्नका लागि त वक्तालाई बोलाइहाल्यौँ नि, अब सुन्ने हो, मौन रहेर श्रवण गर्ने हो। सरलता विनय एवं उदारता यस प्रकार रहनुपर्छ भने सबैले धनहीन क्षयरोगी कुनै प्रकारका रोग आदिबाट पीडित भाग्यहीन पापी पुत्रहीन मुमुक्ष आदि सबै कथा श्रवण गर्न सक्छन्। सबैका लागि कथा श्रवण गर्न, यी केवल कथा श्रवण मात्र होइन, त्यो कथाबाट मननद्वारा भगवत प्राप्ति पनि सबैले गर्न सक्छन्। यस प्रकार कथा ककसले श्रवण गर्न सक्छन् बताउनुहुन्छ र अन्त्यमा गएर यतेषु विधिना श्रावे तदक्षय तरम भवेत् अत्युत्तमा कथा दिव्य कोटि यज्ञ फल प्रदा। विधिवत यसरी कथा सुन्नाले अक्षय फल प्राप्ति हुन्छ र यो अत्युत्तम दिव्य कथा वास्तवमा करोडौँ यज्ञ आदिको फल दिन सामर्थ्य छ, कोटि यज्ञ फल प्रदा। यसले कोटि यज्ञको करोडौँ यज्ञको फल प्रदान गर्दछ। यस प्रकार सप्ताह विधिद्वारा कथा श्रवण गर्दा त्यो अनुष्ठानको विधि विधानको यहाँ नियम बताउनुहुन्छ र अन्तमा भन्नुहुन्छ जन्माष्टमी व्रतमिव कर्तव्यम फलकाङ्क्षिभि अकिञ्चनेषु भक्तेषु प्रायो नोध्यापनाग्रह। जो कुनै सङ्कल्पसहित कुनै इच्छा कुनै कामनाले यो अनुष्ठान यो व्रत लिएका व्यक्तिहरूले जन्माष्टमीको व्रत समान यो कथा व्रतको उद्यापन गर्नुपर्दछ भने जो भगवानका अकिञ्चन भक्त छन् तिनका लागि उद्यापनको कुनै प्रबन्ध छैन। यद्यपि श्रवणे नैव पुतास्ते निष्काम वैष्णवा यथा वा जो वैष्णवहरू छन् जो अकिञ्चन भक्तहरू छन् भगवानका तिनीहरूका लागि उद्यापनको कुनै नियम छैन किनभने ती त केवल श्रवण मात्रले पनि परम पवित्र हुने गर्छन्। वास्तवमा निष्काम जो भगवत भक्त छन् तिनका लागि अनुष्ठानात्मक रूपमा गरेर अनुष्ठानलाई उद्यापन आदि गर्ने कुनै छुट्टै नियम छैन। यस प्रकार जब सप्ताह यज्ञ विधिपूर्वक समापन हुन्छ तब श्रोताहरूले अत्यन्त भक्तिपूर्वक पुस्तक र व्यासजी वक्ताको पूजन गर्नुपर्छ। फेरि अनि वक्ता श्रोताहरूलाई प्रसाद तुलसी आदि माला आदि सबै मनोहर वस्तुहरू प्रसादी आदि वितरण गर्नुपर्छ भने एकदम मनोहर ध्वनिले सुन्दर कीर्तन आदिमा कीर्तन आदि गर्नुपर्छ। जय जयकार नमस्कार एवं शङ्खध्वनि घोष आदि गरेर ब्राह्मण एवं याचक आदिलाई यथेष्ट धन धान्यादि धन धान्यादि भन्दै गर्दा धन भनेको अर्थ धान्यादि भनेको अन्न द्वारा सबैलाई सन्तुष्ट गर्नुपर्छ।
श्रोता विरक्त भएदेखि कर्म शान्तिका लागि गीतापाठ आदि गर्ने भने गृहस्थ आदि छन् भने हवन आदि कर्म गराउनुपर्छ। हवनमा दशमी स्कन्दको एक एक श्लोक विधिपूर्वक पढेर खिर मधु घिउ तिल अन्न आदि सामग्रीले आहुति प्रदान गर्नुपर्छ यज्ञ पुरुषका लागि। एकाग्र चित्तले गायत्री मन्त्रद्वारा पनि हवन गर्न सकिन्छ किनभने अथवा हवनम कुर्यात् गायत्र्या समूहा सुसमाहितः तन्मयत्वात् पुराणस्य परमस्य च तत्त्वतः। एकाग्र चित्तले गायत्री मन्त्रद्वारा हवन गर्न पनि सकिन्छ किनभने तत्त्वतः यो महापुराण श्रीमद् भागवत र गायत्री एकै हुन्। श्रीमद् भागवत महापुराण गायत्री स्वरूप नै हो, यो गायत्री स्वरूपा हो, यसकारण गायत्री आदिद्वारा हवन गर्न सकिन्छ। अब यदि हवन गर्ने शक्ति भएन भने हवन सामग्री यज्ञको ब्राह्मणलाई दान दिन सकिन्छ र जति त्रुटिहरू भएका छन् त्यो त्रुटि आदिलाई दूर गर्न सकिन्छ र दोष आदि शान्तिका लागि विष्णु सहस्रनाम आदिको पाठ गर्न सकिन्छ र कमसेकम 12 ब्राह्मणलाई आमन्त्रण गरेर निमन्त्रण गरेर खिर एवं विभिन्न मधु आदि मिष्ठान्न पकवान उत्तम पदार्थद्वारा भोजन ग्रहण गराउनुपर्छ र गाई एवं सुन दान गर्नुपर्छ। अब गाई दान आजकल कसले गर्ने कसले लिने, नलिनेलाई लिन इच्छा छ नदिनेलाई दिन इच्छा छ, नदिनेसँग गाई हुनु पर्यो अब दिनलाई, अनि लिनेलाई पनि लगेर राख्ने ठाउँ चाहियो कहाँ लगेर राख्ने, कारण आजकल गाई दान अब शब्दमा बाँकी छ, दुनामा गाई दान केवल त्यही दुनामा मात्र बाँकी छ। यस प्रकार श्रीमद् भागवत यदि सामर्थ्य छ भने सुनको सिंहासन निर्माण गरेर सुन्दर अक्षरद्वारा विभूषित श्रीमद् भागवतलाई त्यो सिंहासनमा राखेर विधिवत रूपमा विविध उपचार आदिद्वारा पूजा गरेर वस्त्र आभूषण एवं गन्ध आदिद्वारा पूजन गरेर दक्षिणासहित विरक्त ब्राह्मणलाई वैष्णवलाई दान गर्नुपर्छ। यदि यस प्रकार दान गरियो भने बुद्धिमान दाता यस्ता बुद्धिमान दाता जन्म मरणको बन्धनबाट मुक्त हुन्छन्। फलदम स्यात् पुराणम तु श्रीमद्भागवतम शुभम धर्म कामार्थ मोक्षाणाम साधनम स्यान्न संशय। जो व्यक्तिले यस प्रकार ठिक ठिक ढङ्गले नियम पालन गरेर यो मङ्गलमय भागवत पुराण को अनुष्ठान गर्छन्, यजन गर्छन्, अविष्ट फल त प्राप्त गर्छन् नै, अर्थ धर्म एवं मोक्ष चारै प्राप्तिको साधन पनि यही श्रीमद् भागवत हो। यसमा कुनै शङ्का छैन। धर्म कामार्थ मोक्षाणाम, धर्म अर्थ काम र मोक्ष यी सबै साधन प्राप्ति हुन्छन् स्वतः, यसमा कुनै प्रकारको संशय छैन। यस प्रकार श्रवण गराएर सप्ताह श्रवणको विधि सुनाए पछाडि श्रीमद् भागवत वास्तवमा मोक्ष र भोग दुवै प्राप्त गर्ने साधन हो भन्ने सम्बन्धमा बताउनुहुन्छ र यहाँ उहाँहरूले नारदलाई विधिवत रूपमा भागवत श्रवण गराउने सम्बन्धमा चर्चा गर्नुहुन्छ। यहाँ जब यति सुनाएर महामुनि शनक आदिले एक सप्ताह सात दिनसम्म विधिपूर्वक यो सर्व पाप नाशिनी परम पवित्र तथा भोग एवं मोक्ष प्रदान गर्ने भागवत कथाको प्रवचन सुरु गर्नुभयो र प्रवचन सात दिनसम्म श्रवण गराउनुभयो। यस पश्चात नियमपूर्वक विधिपूर्वक भगवान पुरुषोत्तमको स्तुति गान गर्नुभयो। यहाँ शनक आदिले नारद मुनिलाई मुख्य कर्ता बनाएर यजमानका रूपमा प्रतिष्ठित गरेर तत्पश्चात कथा श्रवण गराउन लाग्नुभयो। पहिले महात्म्य श्रवण गराउनुभयो, धुन्धकारी आदिको विविध प्रसङ्गहरू श्रवण गराउनुभयो र तत्पश्चात विधि विधान सुनाउनुभयो, सिकाउनुभयो कि सप्ताह विधिद्वारा श्रवण यो भागवतको कसरी गर्ने र
र तत्पश्चात विधि विधान पूर्वक यो परम पवित्र भोग एवं मोक्ष प्रदान गर्ने अनि सर्व पाप नाशिनी श्रीमद् भागवत महापुराणको सात दिनसम्म विधिपूर्वक श्रवण गराएर श्रवण गराइसके पश्चात कथाको अन्तमा जब कथा समाप्त भयो श्रीमद् भागवत कथा सम्पन्न भयो यसको सम्पन्न समाप्ति पश्चात उहाँले ज्ञान वैराग्य एवं भक्ति जो छन् ज्ञान भक्ति र वैराग्यको पुष्टि स्वत त्यो कथा सम्पन्न हुनासाथ पहिले यौवन त प्राप्ति भइसकेको थियो कथाको त्यो सुरुवात हुँदै गर्दा महात्म्य नै सुरुवात हुँदै गर्दा महात्म्य श्रवण गर्दै गर्दा नै ज्ञान भक्ति र वैराग्यलाई एकदम यौवनता प्राप्त भइसकेको थियो त्यो जर्जरता दूर भइसकेको थियो अब कथा पूर्ण भइसके पछाडि बडो पुष्ट भए तदन्ते ज्ञान वैराग्य भक्तिनाम पुष्टतः परा तारुण्यम परमं चाभूत सर्वभूत मनोहरम एकदम पुष्ट भए ज्ञान वैराग्य एवं भक्तिलाई बडो पुष्टि मिल्यो एकदम तरुण भएर सब जीवको चित्त आफूतर्फ आकर्षित गर्न सामर्थ भए यस प्रकार नारद पनि बडो खुसी हुनुभयो किनभने आफ्नो मनोरथ पुरा भयो सारा शरीरमा रोमाञ्च भयो परमानन्दले पूर्ण हुनुभयो यस प्रकार कथा श्रवण गरेर भगवानका प्रिय भक्त नारदजी हात जोडेर प्रेम गदगद वाणीमा शनकादिसँग चतुशनसँग चार कुमारसँग प्रार्थना गर्नुहुन्छ हे प्रभु धन्योस्मि अनुगृहीतोस्मि भवद्भि करुणापरै अध्य मे भगवान् लो भगवान् लब्ध सर्वपाप हरो हरि म धन्य भएँ प्रभु म धन्य छु हजुरहरूले करुणा गरेर मलाई बडो अनुग्रहित गर्नुभयो आज मलाई सर्व पापहारी भगवान श्रीहरिको प्राप्ति भयो वास्तवमा हे तपोधन श्रवणम सर्वधर्मेभ्यो वरम मन्य तपोधना वैकुण्ठस्ततो यथ कृष्ण श्रवणाध्यस्य लभ्यते हे तपोधन श्रीमद् भागवत श्रवण नै सबै धर्महरूमध्येबाट श्रवणम सर्व धर्मेभ्यो वरम मन्य तपोधन सबै प्रकारका धार्मिक कृत्य धर्म अनुष्ठानहरूमध्येबाट श्रीमद् भागवतको श्रवणको महात्म्य नै सबैभन्दा उपर छ सबै प्रकारका धर्म अनुष्ठानहरूमध्येबाट सबै प्रकारका धर्म आदिबाट भागवत श्रवणको यो कार्य सर्वोपरि छ हे किनभने जसको श्रवणले वैकुण्ठस्थो यथ कृष्ण वैकुण्ठ बिहारी श्रीकृष्ण प्राप्ति हुनुहुन्छ यहाँभन्दा ठुलो अर्को धर्म के होला यस प्रकार नारदले चतुसन शनक आदि चार कुमारहरूको स्तुति गान गर्नुहुन्छ वैष्णव श्रेष्ठ नारदजी यति भन्दै के हुनुहुन्थ्यो घुम्दै फिर्दै एवं ब्रुवते वै तत्र नारदे वैष्णवोत्तमे परिभ्रमन समायात शुको योगेश्वरस्तथा सर्वश्रेष्ठ नारदजी त्यहाँ वैष्णवहरूमध्येबाट उत्तम वैष्णवोत्तमे वैष्णवहरूमध्येबाट उत्तम नारदजी यस प्रकार त्यहाँ चतुष्सना आदिको स्तुति गान गर्दै हुनुहुन्थ्यो वन्दना गर्दै हुनुहुन्थ्यो घुम्दै फिर्दै योगेश्वर शुकजी त्यहाँ आइपुग्नुभयो शुकदेव आइपुग्नुभयो कथा समाप्ति हुनासाथ व्यास नन्दन शुकजी त्यहाँ कतैबाट आइपुग्नुभयो 16 वर्षको आयु आत्मलाभले पूर्ण ज्ञानमा महाज्ञानको महासागर सम्वर्धन गर्ने चन्द्रमा समान प्रेमले बिस्तारै बिस्तारै श्रीमद् भागवतको आफै पाठ गर्दै आउनु भएको थियो आफ्नै स्वरमा परम तेजस्वी प्रेमणा पठन भागवतम शनै शनै बिस्तार बिस्तार नित्य निरन्तर भागवतका ती श्लोकहरू गान गर्दै त्यहाँ शुकजी आइपुग्नुभयो यो देखेर सारा सभासदहरू जति त्यहाँ सभामा उपस्थित व्यक्तिहरू थिए झटपट उठेर खडा भए शनक आदि सबै र एउटा उच्च आसनमा राखे फेरि देवर्षि नारदलाई प्रेमपूर्वक पूजन पश्चात प्रश्न गर्नुहुन्छ हे भगवान् जब नारदले प्रेमपूर्वक गद्दीमा राखेर हे भगवान् कृपा गर्नुहोस् हामीमाथि यस प्रकार याचना गर्नुभयो तब शुकजी
त्यहाँ सुखपूर्वक विराजमान आसनमा भएर सबैलाई श्रेणुतामलाम गिरिम एकदम निर्मलता निर्मल वाणीद्वारा सुनाउन लाग्नुभयो सुखजीले। निगम कल्पतरोर गलितम फलम सुख मुखादमृत द्रव संयुतम पीवत भागवतम रसमालयम मोहरौ रसिका भुवि भावुका। हे रसिक एवं भावुक जन हो, यो श्रीमद् भागवत वेद रूप कल्प वृक्षको परिपक्व फल हो। श्री शुकजीको श्री शुकदेव स्वरूप शुकजीको मुखको संयोग भएकाले अमृत रसले परिपूर्ण छ। यो रसै रसले युक्त, यसमा न बाहिर बोक्रा छ न भित्र कुनै कठोर वस्तु छ, यो केवल रसले युक्त छ। र यो यही लोकमा मात्र सुलभ छ, जबसम्म शरीरमा चेतना रहन्छ तबसम्म बार बार यो रसको पान गर्नु। निगम कल्पतरोर गलितम फलम, निगम रूपी कल्प वृक्ष जुन छ, कल्पतरोर निगम अर्थात वेद रूपी जो कल्प भनेको कल्प, कल्प तरोर भनेको कल्प वृक्ष, त्यो कल्प वृक्षको यो गलितम फलम गलेको फल हो। गलेको फल, गलेको भनेको अहिलेको हिसाबमा हामीले भन्ने सडेको वाला गले होइन, पाकेको, पाकेर अब त्यो मिठास त्यसमा भरिन कुनै ठाउँ नै बाँकी छैन, त्यस्तो मिठासले युक्त फल छ। र त्यो अझ मिठो कसरी भएको छ, सुखदेव स्वरूप सुखजीको त्यसमा मुख लागेको छ। सुख मुखाद्र अमृत द्रव संयुतम, त्यो अझ अमृतमय भयो सुखजीले छोइदिएका कारण। प्रश्न सक्छन्, ओहो प्रश्न आउन सक्छ, रस मात्र छ अरे अड्डिया कसरी छ, रस मात्र अड्डिने, यसो बाहिर बोक्रा भयो अड्डिनी वा भित्र गुदी भयो त्यसमा टाँसेर अड्डिनी। अब यो प्रश्न, आइसक्रिम देखान्छौँ नि हामीले आइसक्रिम, त्यसमा बोक्रा सोक्रा केही चाहिँ त्यो रसै मात्र गलाएर राखे, एकछिन फ्रिजबाट बाहिर निकालो भनेदेखि त्यो पग्लेर रसै हुने, यो रस मात्र पनि एकदम ठोस भएर बस्न सक्छ। आइसक्रिमलाई एकछिन फ्रिजबाट बाहिर राखिदियो भने के हुन्छ, रस मात्र नहुन्छ त्यो, तर पनि ठोस रूपमा नगलिकन नचुइकन नपोखिकन बस्छ नि। अनि यस्तो गलितम फलम रसै युक्तले मात्र छ, अनि रुखबाट हामीलाई प्राप्त भयो, प्राप्त हुनलाई त झर्नु पर्यो, अब झर्दाखेरि यसो थाप्दा त त्यो त फुट्ला नि, गलितम फलम भएछ त एकदम छ्याल ब्याल छरपष्ट होला होइन। सुखमुख, सुखको मुखबाट मतलब यो मुखका माध्यमबाट कान हुँदै पीवत भागवतम रसमालयम, त्यो रस चाहिँ पीवत पिउने, कसरी सुखको मुखबाट अरूले पिए, सुतजीले पिए, त्यसै गरी सुतको मुखबाट शौनकादिले पिए कानको माध्यमबाट, अर्थात् यसरी फुत्त झरेर एकदम छातासुल्ल हुँदैन, किन योग्य आचार्यहरू सुखरूपी यस्ता योग्य आचार्यहरूका मुखबाट बहन्छ बग्छ, र भुवि भावुका जो रसिक भुवि भावुका त्यो रस आस्वादन गर्नका लागि एकदम भावुक भएर बसेका ती मुनिजनहरू छन्, तिनको कानमा मुखबाट सिधै ओकालिदिनुहुन्छ त्यो कानबाट, अनि पिउने हो त्यो रसै रसले युक्त। जबसम्म शरीरमा चेतना छ तबसम्म बार बार यो मुहुरौ रसिका भुवि भावुका त्यो रसको पान गर्नुपर्छ। यस प्रकार निगम, निगम रूपी वेद रूपी कल्प वृक्षको यो केवल रस मात्र युक्त फल श्रीमन् महाप्रभुको समयमा, श्रीमन् महाप्रभुको समयमा श्रीवास आँगनमा नित्य दिव्य सङ्कीर्तन हुने गर्थ्यो। सन्ध्याको समयमा मध्य राति कहिलेकाहीँ त ब्रह्म मुहूर्तसम्म चल्थ्यो, अनि कोही भक्तले भगवान श्रीमन् महाप्रभुको सेवार्थ आप निवेदित गरे, भगवानले आप ग्रहण गर्नुभयो, अनि जुन त्यो बीज बाँकी रहन्छ नि बिउ
त्यो बिउलाई तत्क्षण जमिनमा रोपिदिनु भयो, त्यहाँबाट आँपको वृक्ष फल्यो। त्यो वृक्षमा तुरुन्त तत्क्षण एकदम त्यहाँ रोप्नु भयो, तुरुन्त अङ्कुरित भयो अनि ठुलो विशाल वृक्ष बन्यो। त्यसमा आँप लागे। आँप कस्ता थिए त भन्दा न बोक्रा थिए न भित्र कोया थिए, एकदम रसले मात्र युक्त। अनि सारा भक्तहरूलाई बाँड्नुभयो, सारा भक्तहरूले त्यो रसको आस्वादन गरे। भागवत त्यही आँप रूपी फल हो। यदि निगम आदि त्यो आँपका वृक्ष हुन् अनि यो भागवत त्यो आँपको फल हो जसमा केवल रस मात्र छ, त्यसमा कोयो पनि छैन बोक्रा पनि छैन। अनि त्यस्तो फल सुख सुगा सुगामा भगवानले यस्तो शक्ति प्रदान गर्नुभएको छ जो एकदम गलितम एकदम पाकेर अब त्यसमा मिठास भरिनका लागि कुनै स्थानै छैन। त्यो मिठासको परिपूर्णता हो, मिठासको पराकाष्ठ हो। त्यसमा अब मिठास त्यहाँभन्दा मिठास हुने स्थान नै छैन। त्यस्तो मिठासले परिपूर्ण फल मात्र चाख्ने गर्छन् शुकले। त्यस्ता शुकले आफू चाखेर जो एकदम मिठो छ त्यो मात्र कर्ण रसायन कर्णका माध्यमद्वारा त्यो रसद्वारा भूविभावुका त्यस्ता भावुक सन्त जनहरूको हृदय सिञ्चित गरिदिनुहुन्छ। यस प्रकार सुखदेवजी यहाँ बताउनुहुन्छ, बार बार यसको पान गर्नुहोस्। सात दिन भयो, अब सात दिन श्रवण भयो, अब पुग्यो सक्यो होइन, बार बार श्रवण गर्नुहोस्, बार बार पान गर्नुहोस्। त्यस्ता सप्त त्यस्ता सप्त वर्षमा जतिवटा सात दिन आउँछन् ती सबैमा सुन्नुहोस्। जीवनभर कतिवटा सप्ताह छन् ती सबै सप्ताहमा मतलब नित्य बार बार श्रवण गर्नुहोस्। किन गर्ने? धर्म प्रोज्झित कैतवोत्र परमो निर्वाचराणाम शताम व्यध्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। महामुनि व्यासजीले श्रीमद् भागवत महापुराणको रचना गर्नुभयो। यसमा निष्कपट निष्काम परम धर्मको धर्म प्रोज्झित कैतवोत्र परमो परम धर्मको निरूपण गरिएको छ। निष्कपट छ यो निर्वाचराणाम शताम, यो अन्त यसमा शुद्धान्तकरण सत्पुरुषका लागि जान्न बुझ्न र मनन योग्य मनन गर्नुपर्ने जति पनि विषयहरू छन् निष्कपट निष्काम धर्मको निरूपण गर्ने यो जुन ग्रन्थ छ शास्त्र छ लोक कल्याणकारी छ। शिवदम र वास्तविक वास्तव मात्र वस्तु वास्तविक वस्तुको निरूपण वर्णन गरिएको छ। अनि तापत्रय उन्मूलनम, यसको श्रवण गर्नाले तापत्रय उन्मूलनम उन्मूलन हुन्छ तापत्रय त्रितापहरू आदि भौतिक ताप आध्यात्मिक ताप आदि दैविक ताप यी तापत्रय उन्मूलन भएर जान्छन्, तापत्रय शान्ति भएर जान्छन्। जुन यो धर्म प्रोज्झित कैतवोत्र परम हो, जुन यस्तो वास्तविक धर्म बताउने यो ग्रन्थ छ, यो वास्तव मात्र वस्तु हो, वास्तविक वस्तु संसारमा के हो त्यो वास्तविक वस्तु परम तत्त्वको सम्बन्धमा निरूपण गर्छ। र यही ग्रन्थ शिवदम पनि छ, अर्थात् लोक कल्याणकारी छ, कल्याणको साधन पनि केवल यही मात्र हो। श्रीमद् भागवते महामुनि कृते किं वा परैरेश्वरः सद्यो हृद्य वरुद्यत्र कृतिभि शुश्रूषुभिस्तत्क्षणात्। यो श्रीमद् भागवतको आश्रय लिए पछाडि अरू अन्य शास्त्र किं वा परैरेश्वर, अन्य साधन अन्य शास्त्रको आवश्यकता नै छैन। के आवश्यकता पर्छ? जब कुनै पुण्य आत्मा पुरुष यसको श्रवण इच्छा गर्छ तब ईश्वर अविलम्ब तिनको हृदयमा आएर अवरुद्ध भएर बस्ने गर्नुहुन्छ। अब एकपटक यो भागवत शास्त्रको श्रवण गर्ने इच्छा मात्र गर्यो भने पनि भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ र अवरुद्ध अब यहीँ बस्नुहुन्छ, अब कतै जानुहुन्न। यो भागवत पुराण श्रीमद् भागवतम पुराण तिलकम
पुराणहरूको तिलको मतलब समस्त पुराणहरूको शिरको शोभा हो। यद वैष्णवानां धनं यस्मिन् परमहंस्याम् एवम् अमलं ज्ञानं परं गीयते। यो भागवत पुराण पुराण मध्येको तिलक समस्त पुराणको शिरको शोभा एवं यद वैष्णवानां धनं वैष्णवहरूका लागि त योभन्दा अरू कुनै धन नै छैन। वैष्णवहरूका लागि ती परम प्रिय विष्णु भक्तहरूका लागि ती परम प्रिय श्रीकृष्ण चन्द्रका दासका लागि यो श्रीमद् भागवत बाहेक संसारमा अन्य कुनै धन छैन। यो परमहंसहरूको प्राप्य विशुद्ध ज्ञान वर्णन भएको ग्रन्थ पनि यही हो। परमहंसहरूले प्राप्त गर्न चाहेको त्यो विशुद्ध ज्ञानको वर्णन गरिएको ग्रन्थ हो। अनि यही ग्रन्थले नै ज्ञानम परम गीयते, यही ग्रन्थले नै ज्ञान वैराग्य भक्तिसहित निवृत्त मार्गलाई प्रकाशित गर्ने ग्रन्थ पनि यही हो। जो व्यक्ति भक्तिपूर्वक यो ग्रन्थको श्रवण गर्छन्, पठन गर्छन्, मनमा तत्परता रहन्छ यो ग्रन्थप्रति, यो ग्रन्थको रस प्राप्त गर्ने, तिनीहरूको मोक्ष, तिनीहरूको मुक्तिमा कुनै प्रकारको बाधा कहिल्यै कुनै प्रकारले आउन सक्दैन। यत्र ज्ञान विराग भक्ति सहितम नैष्कर्म्यमाविष्कृतम तश्रृण्वन् प्रपठन् विचार विचारण परो भक्त्याभिमुञ्च नरः। स्वर्गे सत्य च कैलाशे वैकुण्ठे अनास्त्यं रसः अतः पिबन्तु सद्भाग्या मामा मुञ्चत कर्हिचित्। यो रस वास्तवमा स्वर्गलोक, सत्यलोक, कैलाश, वैकुण्ठ आदि कतै पनि प्राप्त हुन सक्दैन। स्वयं भगवानकै धाम पुगेर, वैकुण्ठै पुगिसकेर पनि यदि भागवत रूपी रसको आस्वादन गर्छु भन्ने हो भने, त्यो भागवत जस्तै रसको आस्वादन गर्छु भन्ने हो भने त्यो प्राप्त हुँदैन। वास्तवमा भागवतले प्रदान गर्ने जुन रस छ त्यो भागवत बाहेक अन्य कुनै स्थानमा कुनै मार्ग र कुनै पद्धतिद्वारा प्राप्त हुन सक्दैन। यसकारण अथ पिबन्तु सद्भाग्या मामा मुञ्च हरिचित्। यसकारण हे भाग्यवान श्रोताहरू, सद्भाग्या यसको खुब पान गर्नु, यसलाई मुञ्च त करिचित्, कहिले पनि यसको रसको पान गर्न नछोड्नु, कहिले पनि यो ज्ञानको यो रसको आस्वादन गर्न नछोड्नु। यस प्रकार श्री सुखदेवजी बोल्दै हुनुहुन्थ्यो, त्यो सुखदेवजी समेत स्वयं त्यहाँ आएर प्रवचन गर्न लागेको देखेर एवं ब्रुवाणो सती वादरायण हो मध्ये सवायम हरिराविराशितम प्रहलाद प्रहलाद आउनुभयो, अनि बलिहे प्रहलाद वल्य उद्धव फाल्गुणादेवी, त्यहाँ त प्रहलाद आइपुग्नुभयो, त्यहाँ अनि बलि आइपुग्नुभयो, उद्धव आइपुग्नुभयो, अर्जुन आइपुग्नुभयो, आदि यी पार्षदका साथमा साक्षात भगवान श्रीहरि आइपुग्नुभयो। जब देवर्षि नारदले भगवान एवं भक्तहरूको त्यहाँ दर्शन पाउनुभयो, यथोचित पूजन गर्नुभयो, तत्पश्चात दृष्ट्वा प्रसन्न महदाशने हरिम ते चक्रिरे कीर्तन अग्रस्तदा, भगवानलाई प्रसन्न देखेर देवर्षि नारद भगवानको त्यो सुन्दर मधुर भगवानको स्वरूप देखेर प्रसन्न भएर विशाल सिंहासनमा राखेर अगाडि ते चक्रिरे कीर्तनमा अग्रस्तदा अगाडि आएर, भगवानको अगाडि आएर कीर्तन गर्न लाग्नुभयो, भगवानको अगाडि आएर भगवानको स्तुति गान गर्न लाग्नुभयो र भगवानको विधिपूर्वक उच्च सिंहासनमा राखेर विधिवत रूपमा भगवानको त्यो मधुर स्वरूपको मधुर झाँकीको स्तुति गर्न लाग्नुभयो, वन्दना गर्न लाग्नुभयो। हरे कृष्ण। अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हृदयं मधुरं गमनं मधुरं
मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वनितं मधुरं वचनं मधुरं चरितं मधुरं वसनं मधुरं वलितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं चलितं मधुरं भ्रमितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं वेणुर् मधुरो रेणुर् मधुरो पाणीर् मधुरा पादो मधुरो वेणुर् मधुरो रेणुर् मधुरा पाणीर् मधुरा पादो मधुरो नृत्यं मधुरं सख्यं मधुरं नृत्यं मधुरं सख्यं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं मधुरं पीतं मधुरं भुक्तं मधुरं सूतं मधुरं गीतं मधुरं सख्यं मधुरं भुक्तं मधुरं सूतं मधुरं रूपं मधुरं तिलकं मधुरं रूपा मधुरं तिलकं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं करणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं वमितं मधुरं समितं मधुरं वमितं मधुरं समितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरं गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरं गोपी मधुरा लीला मधुरा युक्त
दृष्टं मधुरं श्रेष्ठं मधुरं दृष्टं मधुरं श्रेष्ठं मधुरं मधुराधिपते अखिलं मधुरं मधुराधिपते अखिलं प्रसन्न मुद्रामा भगवान दिव्य सिंहासनमा विराजमान हुनुहुन्छ अनि समस्त भक्तहरू भगवानका अगाडि कीर्तन गर्दैछन्। संकीर्तन हुँदैछ, त्यो कीर्तनको ध्वनि सुनेर श्री पार्वतीजीका सहित श्री महादेव एवं ब्रह्मा समेत आउनुभयो। भवो भवान्यः कमलासनस्तु तत्रागम कीर्तन दर्शयनाय, त्यो कीर्तनको दर्शन गरौँ भनेर ब्रह्माजी र उमासहित श्री शङ्कर स्वयं पनि त्यहाँ आउनुभयो। कीर्तन धुम धुमधामसँग आरम्भ भयो। प्रह्लाद चञ्चलागति एकदम फुर्तिले युक्त भएर प्रह्लादस्तालधारी प्रह्लादजी करताल लिएर करताल बजाउन लाग्नुभयो। तरल गतितया च उद्धव, अनि उद्धवजी पनि दिव्य रूपमा गायनमा शरीक हुनुभयो, वादनमा शरीक हुनुभयो। काश्यधारी देवर्षि नारद वीणा बजाउन लाग्नुभयो। वीणाधारी सुरर्षि छ, सुरहरका ऋषि देवर्षि नारद वीणा बजाउन लाग्नुभयो। र स्वर विज्ञानमा कुशल अर्जुन राग अलाप्न लाग्नुभयो। स्वर कुशलतया रागा राग कर्ता अर्जुनो भूत, अर्जुन त्यहाँ राग आदि अलाप्न लाग्नुभयो। इन्द्रो वादिन मृदङ्ग, इन्द्रले मृदङ्ग बजाउन लाग्नुभयो। जय जय शुकर, अनि बीचबीचमा शनक आदि जयकार जयघोष गर्न लाग्नुभयो। सबै तरह तरहले शुकदेवजी अनेक प्रकारले शुक आदि शुकदेवजी सरस अङ्गी भङ्गी युक्त भावसहित नृत्य गर्न लाग्नुभयो। भगवान् दिव्य सिंहासनमा बसेर भक्तहरूको यो समस्त लीला हेर्दै हुनुहुन्छ अनि सबै त्यहाँ भगवानको तुष्टि हेतु स्तुति आदि कीर्तन आदि गर्दै दिव्य मृदङ्ग करताल वीणा आदिको ध्वनिले एकदम जयघोष आदिको ध्वनिले दिव्य वातावरण बनाएर दिव्य आनन्दमा मग्न छन्। अर्जुन आदि शुक आदि सबै भगवानका पार्षदहरू एकै स्थानमा आइपुग्नुभयो।
अनि इनका बीचमा परम तेजस्वी भक्ति ज्ञान एवं वैराग्य बडो दिव्य हिसाबले नाच्न लाग्नुभयो। भाव भङ्गी अनेक प्रकारका देखाउँदै नाच्न लाग्नुभयो। यस्तो अलौकिक कीर्तन आदि देखेर भगवान् प्रसन्न भएर भन्नुहुन्छ, हरिम अलौकिकम कीर्तनम एतदीक्ष। यस प्रकारको अलौकिक कीर्तन आदि देखेर भगवान् बडो प्रसन्न हुनुभयो। हरि प्रसन्नोपि वचो ब्रवीत्तत्, अब बोल्न लाग्नुभयो। भगवान् भन्नुहुन्छ, मत्तो वरम भववृतात् वृणुध्वम् पृथः कथा कीर्तनतोऽस्मि सम्प्रातम् सात्प्राप्तम्। म यो कीर्तन र मत्तो वरम, म एकदम प्रसन्न भएँ कीर्तन आदिबाट, तिमीहरूको भक्तिभावले यो कथाले म बडो प्रसन्न भएँ। यो कथा कीर्तन एवं तिमीहरूको भक्तिभावले तिमीहरूले मलाई आफ्नो वशमा गर्यौ, यसकारण जे इच्छा छ वर माग। भगवानको यो वचन सुनेर सबै बडो प्रसन्न एवं प्रेमार्द चित्तले भगवानलाई भन्छन्, प्रेमार्द चित्ता हरिमोचिरहे। भगवानसँग भन्छन् सारा सबै भक्तहरू, नगाह गाथ सुच सर्व सर्वभक्तैर् भिस्तो यः अभिस्तो यः भावम इति प्रयत्नान मनोरथोऽयं परिपूरणीयस् तथेति चोक्त्वान्तर धियत अच्युतः। हे भगवान्, हाम्रो यो अभिलाषा छ, यो इच्छा छ कि भविष्यमा जहाँ पनि जुन अवस्थामा पनि जसले पनि जसरी पनि सप्ताह कथा गर्छन्, भागवत कथा गर्छन्, त्यहाँ हे भगवान् हजुर आफ्ना पार्षद सहित अवश्य पधार्नुहोला, हाम्रो यो मनोरथ पूर्ण गरिदिनुहोस्। तथेति तथास्तु भगवान्ले तुरन्त वरदान दिनुभयो र अन्तर्धान हुनुभयो। अच्युत भगवान् अच्युत त्यहाँबाट अन्तर्धान हुनुभयो। यहाँ सबै जति पनि त्यहाँ भक्तहरू थिए, सबै भक्तहरूले एकै स्वरले भगवान् जहाँ भागवत कथा हुन्छ, जहाँ भागवतको चर्चा परिचर्चा हुन्छ, त्यहाँ आफ्ना पार्षदसहित हजुर आइदिनु होला भगवान् भनेर यस प्रकार प्रार्थना गरे पछाडि यस्ता नारद आदि सनका आदि यस्ता भक्तहरूले प्रार्थना गरे। भगवान्ले पनि तथास्तु भनेर वरदान दिनुभयो। अब भगवान्ले नै जहाँ भागवत कथा हुन्छ, भागवतीय सत्सङ्ग हुन्छ, भागवतका चर्चा परिचर्चा हुन्छन्, त्यहाँ म आउँछु है भनेर वरदान दिइसके पछाडि भागवत आदिमा साक्षात भगवान् श्रीहरिको पदार्पण हुने गर्छ। देख्न सक्ने नसक्ने, त्यो अनुभूति गर्न सक्ने नसक्ने, त्यो साक्षात्कार गर्न सक्ने नसक्ने त हामीमा भर पर्छ, तर भगवान् चाहिँ पक्कै पनि आउनुहुन्छ। भगवान् चाहिँ जसरी पनि त्यहाँ आउनुहुन्छ, किनभने आफ्ना प्रिय भक्तहरूलाई उहाँले आशीर्वाद दिनुभएको छ, वरदान दिनुभएको छ। यस पश्चात नारदजीले भगवान् तथा समस्त पार्षद चरण लक्ष्य गरेर प्रणाम गर्नुभयो र फेरि सुखजी आदि तपस्वी आदिलाई पनि नमस्कार गर्नुभयो। कथा अमृतको पान गर्नाले सबैलाई बडो आनन्द भएको थियो। सबैको हृदयको काम क्रोध लोभ मोह मत्सरी आदि मेटिएको थियो। सबै आफ्नो आफ्नो स्थानतर्फ अब फर्किए, किनभने त्यहाँ त समस्त देवता पितृ ऋषि गन्धर्व आदि यक्ष सबै गणहरू उपस्थित भएर कथा सुन्दै थिए। सबैजना आफ्ना आफ्ना स्थानमा गए। त्यस समय सुखदेवजीले भक्तिलाई पुत्रसहित आफ्नो शास्त्रमा श्रीमद् भागवतमा स्थापित गर्नुभयो। यसै कारण अतो हरेर भागवतस्य सेवनः चित्तम समायाति हे वैष्णवानाम्। यस कारण भागवतको सेवन गर्नाले श्रीहरि वैष्णवका हृदयमा आएर विराजमान हुनुहुन्छ। जो व्यक्तिहरू दरिद्रताको दुःख ज्वरको ज्वालाले अग्निले प्रताडित छन्, दग्ध भएका छन्, जसले माया पिसाचले जसलाई पिसेर राखेको छ, त्यस्ता व्यक्तिहरू जो समुद्र संसार समुद्र सागरमा डुबेका छन्, तिनको कल्याणका लागि
श्रीमद् भागवत सिंहनाद समान हो। दरिद्रय दुख जोर दाहेतानां माया पिशाची परिमर्दितानां संसार सिंधौ परिपातितानां क्षेमाय वै भागवतं प्रगर्जति। भागवत को गर्जन ले मात्र पनि जो दरिद्रता को दुखजोर को ज्वाला ले दग्ध भएका छन् तिनले शीतलता प्राप्त गर्छन्। अनि जसलाई माया पिशाचिनीले नित्य पिसेर घट्टमा पिसे जसरी घट्टोमा पिसे जसरी जो जीवन माया को त्यो माया द्वारा पिदिएको छ पिसिएको छ त्यस्तो व्यक्ति जसै भागवत को गर्जन सुन्छ तत्क्षण त्यो व्यक्ति त्यो पिसाईबाट उन्मुक्त हुन्छ। अनि जो व्यक्ति यो संसार समुद्रमा डुबेको छ संसार चक्रमा फसेको छ त्यो व्यक्ति जसै श्रीमद् भागवतको सिंहनादको श्रवण हुन्छ तत्क्षण सतहमा आइपुग्छ श्वास प्रश्वास लिन समर्थ हुन्छ। यसकारण क्षेमाय वै भागवतम प्रगर्जति। शोके नोक्तम कदा राग्य गोकर्णेन कदा पुनः सुरर्षय कदा ब्रह्मैश्चिन् सन्धि मे संशयात्मम। यति सबै प्रसङ्ग सुने पछाडि यहाँ प्रसङ्ग आउँछ या अर्जुन पनि आउनुभयो त्यहाँ बलि उद्धव आदि सबै आउनुभयो भगवानका साथ होइन। अनि कताको यहाँ एकदम तीन चारवटा घटना परिघटनाहरू सुनियो। अब यो घटना परिघटना सुन्दै गर्दा शौनकजीको हृदयमा प्रश्न आउँछ। शौनकजीलाई आश्चर्य लाग्छ सुकेनोक्तम कदा राज्ञे गोकर्णेन कदा पुनः। भगवान् श्रीकृष्णको स्वधाम गमन पश्चात कलियुगको यो स्वधाम गमन पश्चात भगवान् स्वधाम गइसके पछाडि नै यी कथाहरू भनिएका हुन् कि त्योभन्दा पहिले नै भनिएका हुन् कि वास्तवमा हे सुखदेवजी राजा परीक्षितलाई कहिले सुखदेवजीले कुन स्थानमा कहिले कसरी कथा सुनाउनु भयो कुन समयमा। अनि गोकर्णले पनि धुन्धुकारीलाई सुनाएको प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। यो धुन्धुकारी भन्ने महाखल जो थियो यसलाई कथा कहिले सुनाइयो कुन समयमा सुनाइयो। अनि सनकादिले नारदजीलाई कुन समयमा यो ग्रन्थ सुनाउनु भयो म त बडो यो बुझ्नै सकिनँ कहिले कहिले सुनाएको भनेर कहिले सुनाइयो भन्दा सुतजी भन्नुहुन्छ आकृष्ण निर्गमात्रिम सत्व वार्षिक गते कलौ नवमितो नवश्य छ कथारम्भम सुखो करोत्। भगवान् श्रीकृष्ण जब स्वधाम गमन गर्नुभयो हे परीक्षित हे शौनकजी तब कलियुगको 30 वर्ष व्यतीत भए पछाडि जसै भगवान् स्वधाम गमन गर्नुभयो भगवान्ले यो धराधाम छोड्नुभयो तत्क्षण कलिको प्रवेश भयो। तर कलिको प्रवेश भइसकेको 30 वर्ष पछाडि करिब 30 वर्ष केही महिना बिते पछाडि भदौ महिनामा शुक्ल नवमीमा सुखदेवजीले कथा आरम्भ गर्नुभयो परीक्षितका लागि। परीक्षितले त्यो समयमा श्रवण गर्नुभयो कलिको 30 वर्ष व्यतीत भए पछाडि। राजा परीक्षितले कथा सुनिसके पछाडि राजा परीक्षितलाई सुखजीले कथा श्रवण गराइसके पछाडि कलियुगको करिब 200 वर्ष बिते पछाडि अषाढ मासको शुक्ल नवमी गोकर्णजीले यो कथा आरम्भ गर्नुभएको थियो अर्थात् कलि लागेको 230 वर्ष पछाडि। अब किनभने कलि लागेको 30 वर्ष पछाडि परीक्षितलाई कथा सुनाइयो त्यसको 200 वर्ष पछाडि फेरि परीक्षितलाई सुनाएको करिब 200 वर्ष व्यतीत भए पछाडि अषाढ महिनामा शुक्ल नवमीमा गोकर्णजीले यो कथा सुनाउन सुरु गर्नुभयो कसलाई धुन्धुकारीलाई। धुन्धुकारीलाई लक्षित गरेर यद्यपि श्रोता त सधैँ कति थिए कति थिए परीक्षितलाई लक्षित गरेर सुनाउँदै गर्दा पनि त्यहाँ श्रोता त कति थिए कति थिए त्यसै गरी धुन्धुकारीलाई लक्षित गरेर गोकर्णजीले कलिको करिब 230 वर्ष व्यतीत भइसके पछाडि श्रवण गराउनु भयो। यस पश्चात कलियुगको 30 वर्ष अझ कटे पछाडि भनेको धुन्धुकारीलाई कथा सुनाइएको गोकर्णजीले कथाको आयोजन गर्नुभएको करिब फेरि 30 वर्ष पछाडि
भनेको कलि सुरु भएको करिब 260 वर्ष पछाडी, करिब 260 वर्ष पछाडि सनक आदिले कथा प्रारम्भ गर्नुभयो। कार्तिक शुक्ल नवमीमा सनक आदिले कथा आरम्भ गर्नुभयो र सनक आदिले नारदलाई मुख्य यजमान बनाएर ज्ञान भक्ति र वैराग्यका लागि कथा सुनाउनु भएको कलियुगको 260 वर्ष बिते पछाडि हो। कलियुगको 260 वर्ष बितिसके पछाडिको घटना हो कि यो जर्जरताले वृद्धताले भक्ति ज्ञान र वैराग्यलाई छोयो। भगवान्ले छोड्नु भएको 260 वर्ष पछाडि नै संसारमा मान्छेहरू यति पतित भए कि ज्ञान भक्ति वैराग्य कसैलाई चाहिनै छोड्यो। त्यो त नारदले यो सत्कर्म गरेर यो उद्योग गरेर सनक आदि चार कुमारले भागवत आदि श्रवण गराएर ज्ञान भक्ति र वैराग्यलाई पुष्ट गर्नुभयो, वर्धित गर्नुभयो, तब व्यक्तिहरू ज्ञान भक्ति र वैराग्यप्रति फेरि विस्तार आकर्षित हुन लागे। र यस प्रकार यो कलियुगमा कलो भागवती वार्ता भवरोग विनाशिनी, यो कलियुगमा भागवतको कथा यो भवरोग विनाश गर्नका लागि रामबाण औषधि हो। यो भवरोगको लागि यो भवरोग विनाश गर्नका लागि अन्य कुनै औषधि छैन। भवरोगको निदानका लागि संसारमा कुनै औषधि छ भने कलौ भागवती वार्ता, यो भागवत कथा नै एक मात्र औषधि हो। कृष्ण प्रियम सकल कल्मष नाशनम च मुक्त्य कहे तुमीह भक्ति विलासकारी, संत कथानकमिदं पिबतादरेण लोके हि तीर्थ परिशीलन सेवया किम। हे सन्तजनहरू, हजुरहरूले आदरपूर्वक आदरपूर्वक यो कथाको पान गर्नुहोस्, यो कथा अमृतको पान गर्नुहोस्। यो श्रीकृष्ण प्रियम सकल कल्मष नाशनम, किनभने यो कथा श्रीकृष्णलाई प्रिय छ, भगवान् श्रीकृष्ण चन्द्रलाई अत्यन्त प्रिय यो कथा। सकल कल्मष नाशनम, सम्पूर्ण कल्मष पाप आदिलाई नाश गर्ने र मुक्तिको एकमात्र कारक एवं भक्ति विलासकारी भक्तिलाई बढाउने मुक्त्यक हेतुमिह, मुक्ति हेतु पनि यही कथा हो र भक्ति विलासकारी भक्ति बढाउनका लागि पनि केवल यही कथा मात्र उपाय छ। लोकमा अन्य अरू कुनै पनि, लोके हि तीर्थ परिशीलन सेवया किम, लोकमा अन्य कल्याणकारी आदि साधन विचार गरेर अनेक प्रकारका तीर्थ आदिको सेवन गरेर के लाभ हुने? वास्तविक लाभ त श्रीमद् भागवत कथा श्रवणमा मात्रै छ। सो पुरुषम अपि वीक्ष्य पाशहस्तम वदति यमः किल तस्य कर्णमूले, आफ्नो दूत यमराजले आफ्ना दूतको हातमा पास लिएर, यमराज पास दिएर, पास त्यो यमपास लिएर आफ्ना दूतहरू हिँड्न लागेको देखेर यमराज ती दूतहरूको कानमा खुसुक्क भन्ने गर्नुहुन्छ रे, बदामी बदति यम किल तस्य कर्णमूले, कानमा गएर खुसुक्क भन्ने गर्नुहुन्छ रे, परिहर भगवत कथा सुमत्तान प्रभु प्रभु रह मण्यनृणाम न वैष्णवानाम, कि हेर हे मेरा दूत हो, हे मेरा सेवक हो, तिमीहरू हातमा मृत्युको पास लिएर त उठ्यौ, लिएर त हिँड्यौ, तर ध्यान दिनु, जो भगवानको कथा वार्तामा मत्त छन्, भगवत कथा कथा सुमत्तान, जो भगवानको कथामा मत्त भएका छन्, जसलाई भगवानको कथामा रत लागेको छ, तिनीहरूसँग दूर परिहर टाढै बस्नु, हरिको कथामा जसको मति लागेको छ तिनीहरूबाट टाढै बस्नु, किनभने म अरू सबैलाई दण्ड दिनका लागि म शक्तिमान छु, सर्वसमर्थ छु, अन्य सबैलाई मैले दण्ड दिन सक्छु, न वैष्णवानाम, तर वैष्णवलाई मैले दण्डित गर्ने ममा सामर्थ्य छैन। यसकारण जो भगवत कथामा मति लागेका, भगवत कथामा
प्रीति लागेका व्यक्तिहरू छन्, जो विष्णुका सेवक दासहरू छन्, जो वैष्णवहरू छन्, जो वैष्णवहरूले यो भागवतलाई आफ्नो धन मानेका छन्। यद् वैष्णवानां धनम्, जो वैष्णवहरूको धन भागवत कथाको चर्चामा निमग्न छन् त्यस्ता व्यक्तिहरूलाई मत्त छन्, त्यस्ता व्यक्तिहरूको समीपमा नजाओ है। यस प्रकार यमराज स्वयंले पनि आफ्ना दूतहरूलाई सम्झाउने गर्नुहुन्छ। असारे संसारे विषया विषङ्गाङ्कुल धिय, यो संसार, यो असार संसारमा विषय रूप विषको आसक्तिका कारण हे व्याकुल भएका व्यक्तिहरू, आफ्नो कल्याणको उद्देश्यले आदि क्षणका लागि मात्र भए पनि सुख कथा क्षणार्थम क्षमार्थम पिबत सुख गाथा तुलसुधाम किमर्थ्यम व्यर्थम वो व्रजतः कुपते कुत्सित कथेः। यो असार संसारमा विषय रूपको आसक्तिले बाँधिएका व्याकुल भएका हे व्यक्तिहरू हो, आफ्नो कल्याणको उद्देश्यले आदि क्षणकै लागि मात्र भए पनि यो सुख कथा रूप अनुपम सुधाको पान गर हे भगवत जनहरू हो, हे व्याकुल मनुष्यहरू हो, विषय पासले बाँधिएका हे व्यक्तिहरू हो, निन्दित कथाले युक्त कुपथमा व्यर्थ किन भड्केर रहेका छौ, निन्दित वार्ताहरू निन्दित चर्चाहरू अनावश्यक चर्चा भगवत सुधा रसबाहेक अन्य सबै कथा अन्य सबै चर्चा व्यर्थ छन्, हरिचर्चा बाहेक अरू सबै चर्चा निन्दित छन्, यस्ता निन्दित कथाले युक्त कुपथमा कुमार्गमा व्यर्थ किन भड्कँदैछौ हे जीव हो। यो कथा कानमा प्रवेश गर्न साथ मुक्ति प्राप्त हुन्छ यसको साक्षी राजा परीक्षित छन्, यस्तो साक्षी प्रमाण सहित तिमीहरूलाई कथा सुन भन्दा पनि किमर्थम व्यर्थ भो व्रजतः कुपथे कुत्सित कथेः, किन कुपथमा लाग्छौ किन कुमार्गमा चल्छौ, क्षणार्थ क्षमार्थम पीवतः एक क्षणका लागि मात्र भए पनि पीवत सुख गाथा, यो सुख गाथा सुख कथा श्रवण गरियो भने संसार मल नाशनम, सबै प्रकारका सांसारिक मलहरू नाश भएर जान्छन् हे जन हो, हे जीवात्मा हो। यसकारण हे जीव, श्री सुखदेवजीले प्रेम रस प्रवाहमा स्थित भएर यो कथा जुन सुनाउनु भयो, रस प्रवाहम असम हम संस्थेन श्री सुखे नेरिता कथा कण्ठे सम्बध्यते यन स वैकुण्ठ प्राभुर्भवेत। हे प्रेमीजन हो, सुखदेवजीले प्रेम रसको प्रभावमा स्थित भएर यो कथा जुन सुनाउनु भयो, जसको कण्ठ यसको जसको कण्ठसँग सम्बन्ध हुन्छ, वास्तवमा त्यो व्यक्ति त वैकुण्ठको स्वामी बन्न पुग्छ, वैकुण्ठाधिपति भनेर भगवान श्री विष्णुलाई चिन्छौँ। तर त्यस्ता विष्णुलाई पनि आफ्नो अधीनमा पार्न सक्छ जसले यो कथा आफ्नो कण्ठमा राख्न सक्छ, जसले यो कथालाई आफ्नो कण्ठहार बनाउन सक्छ। कण्ठहार बनाउनु भनेको भक्त भागवतहरू हाम्रा समस्त वाणी आदि कण्ठबाट निस्कने हुन् नि, जे जे बोले पनि निस्कने कण्ठबाटै हो नि, भने अन्य सबै गलपास हुन्, संसारका सबै चर्चा परिचर्चाहरू गलपास हुन्, गलामा पासो जसरी बच्चन र मृत्युलाई नजिकमा ल्याउँछन्, जसै मृत्युको समय आउँछ हाहाकार हो हो गर्दै चिच्याउँदै बडो कष्ट पीडा सहँदै, अनि त्यो पासो बेरिए जसरी जसरी यहाँ घाँटीमा कसैले पासो लगाएर तान्यो भने जुन कष्ट हुन्छ त्यो कष्ट प्राय भएर प्राण त्याग्नुपर्छ। तर जसले भागवतलाई यो कण्ठमा सजाउन सक्यो, कण्ठहारका रूपमा ग्रहण गर्न सक्यो, त्यो व्यक्ति त वैकुण्ठको पनि स्वामी बन्छ। यद्यपि भक्तहरूको भाव सेवक हुनुमै सर्वसिद्धि हो, यो भावले भक्ति गर्ने गर्छन्, तर भगवान यति कृपालु यति दयालु यति करुणानिधि हुनुहुन्छ, वैकुण्ठको स्वामी बनाइदिनुहुन्छ, जसले यो भागवतलाई कण्ठको हार बनाउन सक्छ। इति च परम गुह्यं सर्वसिद्धान्त सिद्धं सपदि निगतिदम्।
निगदितं ते शास्त्रपुञ्जं विलोक्य जगति सुखकथा तो निर्मलं नास्ति किंचित् पीव परसुख हेतुर् दश द्वादश स्कंद सारम। हे शौनक जी, अनेक शास्त्र आदि देखेर यो परम गोप्य रहस्य अहिले मैले जुन सुनाई, अब सब शास्त्रको सबै सिद्धान्तको निचोड वास्तवमा यही श्रीमद् भागवत हो। संसारमा यो सुख शास्त्र भन्दा अधिक जगति सुख कथा यो निर्मलम नास्ति किंचित, यो संसारमा यो सुख कथा यो सुख शास्त्र भन्दा अधिक पवित्र अन्य कुनै वस्तु छैन। अतः हजुरहरू पनि परमानन्द प्राप्तिको यदि इच्छा छ भने यो द्वादश स्कन्द रूप रसको पान गर्नुहोस्। यताम यो नियततया श्रृणोति भक्त्या यश्चैन कथयति शुद्ध वैष्णवाग्रे तौ सम्यग् विधिकरणात् फलं लभेत यथार्थ्यन्न हि भुवने किमप्यासाधम। जो व्यक्ति नियमपूर्वक यताम यो नियततया नियमपूर्वक यो कथाको भक्तिभावले श्रवण गर्छ, अर्थात् यताम यो नियततया श्रृणोति भक्त्या, नियम पनि चाहियो र भक्ति पनि चाहियो। जसले नियमपूर्वक भक्तिभावले यो कथा श्रवण गर्छ, शुद्धान्तकरण उसको अन्तस्करण शुद्ध हुन्छ, भगवत भक्त भएर जान्छ। र जो व्यक्तिले भगवत भक्तहरूको सामुन्यमा यो कथा श्रवण गराउँछ, सुनाउँछ, ती दुवै विधिको पुरा पुरा पालन गरेका कारण यो फल प्राप्त गर्छन्। त्रिलोकीमा तिनका लागि असाध्य केही पनि छैन। त्यस्ता व्यक्तिहरूका लागि त्रैलोकीमा त असाध्य केही पनि छैन, भगवत भक्ति रूपी भगवत धाम रूपी फल प्राप्त गर्छन्। यस प्रकार भगवत भक्ति रूपी जसले यो सुख शास्त्रको पान गर्छन्, भक्ति र नियमपूर्वक विधि र निषेधका नियम पालन गरेर हृदयमा भक्तिलाई धारण गरेर जसले यो कथाको पान गर्यो, त्यस्ता व्यक्तिहरूका लागि यो संसारमा असाध्य भन्ने केही छैन। सबै कुरा साध्य हुन जान्छ, सबै कुरा प्राप्य हुन जान्छ, अप्राप्य भन्ने केही छैन। यसकारण श्रीमद् भागवत महापुराण समस्त साधनहरूको सार हो, समस्त उपायहरूको विधिहरूको विधानहरूको सार हो, र आफैमा समस्त साधन विधि र विधानभन्दा माथि छ। जसको अनुशीलन गर्नाले, जसको श्रवण मात्र गर्नाले समस्त जीवहरू भगवत भक्ति प्राप्त गर्न योग्य हुन्छन्। समस्त जीवहरूले भगवत प्राप्ति गर्छन्, भगवानको लोक प्राप्ति गर्छन्, भगवानको प्रेमा भक्ति प्राप्त गर्छन्, भगवान श्रीहरिको सान्निध्यता प्राप्ति गर्छन्। श्रीमद् भागवत महापुराणको महात्म्य हो यो। हामी श्रीमद् भागवत महापुराणको महात्म्य श्रवण गर्दै थियौँ। यस प्रकार छ अध्यायमा रहेको यो पद्म पुराणको उत्तराखण्डबाट लिएको श्रीमद् भागवत महात्म्य जो छ, यसमा छ अध्यायहरू छन्। यी छ अध्यायहरू यस प्रकार सम्पन्न हुन्छन्। श्रवण विधि कथन नाम गरेको षष्ठ अध्याय, छैटौँ अध्याय सहित श्रीमद् भागवत महात्म्य जो पद्म पुराणबाट लिइएको हो, तर आजकल यसलाई श्रीमद् भागवत महापुराणको अभिन्न अङ्गका रूपमा लिइन्छ, किनभने श्रीमद् भागवत महापुराणको परिचय हो यो। श्रीमद् भागवत महापुराणलाई चिनाउँछ यी छ अध्यायले, यसकारण यसलाई श्रीमद् भागवतको अभिन्न अङ्ग मानेर श्रीमद् भागवत महापुराण सुरु गर्नुभन्दा अगाडि, श्रीमद् भागवतीय सत्सङ्ग प्रारम्भ गर्नुभन्दा अगाडि यो छ अध्याय हामीले श्रवण गर्ने गर्छौँ। हरे कृष्ण। समस्त भक्त भागवतहरू, हामी श्रीमद् भागवत महापुराण यो सत्सङ्ग जो गर्दैछौँ, सत्सङ्गको मुख्य उद्देश्य सधैँ हरि प्राप्ति हेतु, हरिको प्राप्ति गर्नु हो। कृष्ण प्रेम प्राप्तार्थम, कृष्णको प्रेम प्राप्ति गर्नु हो सत्सङ्गको उद्देश्य। जीवलाई
योगमा स्थित गराउनु हो, भक्ति योगमा स्थित गराउनु हो। अर्थात् जीवलाई भक्तिको मार्गबाट भगवान श्रीहरिसँग सम्बन्ध जोड्नु हो जीवको। र यो साथसाथै भगवान श्रीहरिको त्यो दिव्य श्री नरसिंहधाम मन्दिर पुनर्निर्माणार्थ हामीले यो दिव्य भागवत सत्सङ्गको आयोजना गरेका छौँ। कुनै न कुनै मार्गबाट, कुनै न कुनै माध्यमबाट भगवान श्रीहरिसँग सम्बन्ध गाँस्नु नै जीवको ध्येय हो, जीवनको उद्देश्य हो। हामी भगवानको मन्दिर निर्माण गरेर भागवत कथा, भागवत अमृत रूपी यो भागवत सत्सङ्ग गर्ने सत्सङ्गी बटुकहरूलाई गुरुकुल निर्माण गरेर नित्य निरन्तर भागवत सत्सङ्ग गरेर अनि गाईका रक्षक गोविन्द, गोविन्दका प्रिय गाईहरूको रक्षार्थ गौशाला आदि निर्माण गरेर भगवानको भगवानसँग सम्बन्ध जोड्ने यो अभियानमा छौँ। भागवतको उद्देश्य भगवानसँग सम्बन्ध जोड्नु हो, श्रवणका माध्यमद्वारा सम्बन्ध जोड्दैछौँ, अनि सँगसँगै भगवान नृसिंहदेवको मन्दिर निर्माण गरेर भगवान श्री नृसिंहदेवका लागि दिव्य घर बनाइदिएर भगवानको घर बनाउन पाउनु भगवानसँग सम्बन्ध जोड्न योभन्दा राम्रो उपाय के हुनसक्छ? अनि भगवानका निज सेवकहरूका लागि घर बनाइदिन पाउनु, यहाँभन्दा गुरुकुल निर्माण गर्न पाउनु, यहाँभन्दा भगवानको सेवा गर्ने भगवानसँग सम्बन्ध जोड्ने अर्को उपाय राम्रो के हुनसक्छ? अनि जो भगवानको नामै गोविन्द, जसले गाईहरूलाई पनि आनन्दित तुल्याउनुहुन्छ गाईहरूलाई, त्यस्ता गाईका रक्षक रखवाला ग्वालवाल भगवान श्रीकृष्णको प्रीति हेतु गाईको सेवाभन्दा अर्को सम्बन्ध जोड्ने उपाय के हुनसक्छ? यस कारण समस्त भागवतहरूलाई आमन्त्रित गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। समस्त भक्त भागवतहरू, हामी यो मन्दिर निर्माणको जुन योजना छ, यो योजनामा प्रत्यक्ष परोक्ष कसरी कसरी सहभागी हुन सक्छौँ, सबैजना सहभागी हुनुहोला। टेलिभिजनका स्क्रिनमा फोन नम्बरहरू जो दिएका छन् यो हजुरहरूका सेवार्थ हुन्। र सँगसँगै पौष 1-11 हुने दिव्य भागवत सत्सङ्ग समारोह, भागवत कथा महायज्ञ अनुष्ठान जो छ, त्यो अनुष्ठानमा पनि प्रत्यक्ष रूपमा सहभागी हुने, भागवत लाभ गर्ने, भगवान् श्री नरसिंहदेवको मन्दिर निर्माणार्थ सहरिक हुने, र सँगसँगै हरिद्वारबाट वृन्दावन, हरिद्वार आदिको जल प्रसादी आउँदैछ, लिएर आउँदै हुनुहुन्छ। 1008 भागवत पाठ परायणको जल प्रसादी प्राप्त हुँदैछ, त्यो प्राप्त गर्नका लागि पनि आउने सबै भक्तहरूलाई निमन्त्रण गर्दै अब श्रद्धेय राममणि प्रभुबाट केही उद्बोधनहरू, तत्पश्चात सुन्दर भक्ति सङ्गीत आरतीसहित आजको सत्र, हामी आजको सत्रबाट विश्राम लिन्छौँ। श्रद्धेय राममणि प्रभुबाट केही उद्बोधन सँगै हरे कृष्ण। हरे कृष्ण। श्रीमद् भागवत महापुराण की। कृष्ण कन्हैया लाल की। श्री नृसिंह धाम की जय हो। हरे कृष्ण। भगवान नरसिंहदेव को कृपाले श्रद्धेय पूज्यपाद श्रीपाद श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीवका मुखारविन्दबाट हामीहरूले श्रीमद् भागवत अमल पुराण, जसमा चाहिँ मल छैन, त्यो मल नभएको अमल पुराण हाम्रो कर्णद्वारा हृदयमा जब पुर्याइन्छ, यसले हाम्रो हृदय पनि त्यो अमल पुराणले, त्यो अमल कथाले अमल बनाउँछ, अर्थात् निर्मल बनाउँछ। त्यो निर्मल हृदयले आफ्नो कल्याण गर्छ, यो मनुष्य जीवनको अर्थ
बोध गर्दछ। यो मनुष्य जीवन 84 लाख चुनीपछि पाइएको यो मनुष्य जीवन खानु सुत्नु उत्पादन गर्नु परिवार पालन पोषण गर्नु अर्थात कमाउनु गुमाउनु यति कुराहरू त सबै प्राणीले गरेका छन्। त्यसका लागि मनुष्य हुनै पर्दैन। अरू पशु पन्छीहरू पनि खाइरहेकै छन्, सुतिरहेकै छन्, मनुष्यले भन्दा अझ राम्रोसँग खाइरहेकै छन्, अझ आनन्दले निदाइरहेका छन्। मनुष्य जीवनको अर्थ भगवत प्राप्ति हो। यो मनुष्य शरीरको उद्देश्य, यो मानव चोलाको उद्देश्य भगवत प्राप्ति हो। यो भगवत प्राप्तिको मार्ग भागवत, श्रीमद् भागवत सेवा अर्थात् भगवत सेवा, भगवत श्रवण अनि भागवत सेवाद्वारा हाम्रो मनुष्य जीवन सफल हुन्छ। यही मनुष्य जीवन सफल पार्नका लागि, यही हाम्रो चित्त शुद्धि गर्नका लागि यो लोक र परलोकको यात्रा सुगम गर्न, सफल बनाउनका लागि हामीहरूले यो भगवान् नरसिंहदेवको कृपाले सन्त साधुहरूको मुखारविन्दबाट श्रीमद् भागवत कथा हामीले श्रवण गर्न पाउनु यो आफैमा अत्यन्त सौभाग्यशाली छ, आफैमा अत्यन्त यो महिमाशाली छ, यसको महिमा अत्यन्त ठुलो छ। अघि श्रद्धेय श्रीपाद श्रीवास कृष्ण प्रभुज्यूले पनि भन्नुभयो, हामीले आजकल यस्ता व्यासहरू देख्न पाउँछौँ जसले एउटा परिवार पालन पोषणको लागि र अनि आफ्नो इन्द्रिय तृप्तिका लागि, आफ्नो मनोरञ्जनका लागि कथा व्यासको अर्थात् भागवतको उपयोग गरिरहेका देख्दाखेरि हामीहरूलाई एकदम दुःख लाग्छ। यो वास्तवमै दुःखद परिस्थिति हो र जसले जसको क्रियाकलाप भौतिक कुराहरू नै, त्यो व्यास पनि भौतिक वस्तु प्राप्त गर्नका लागि, साधन प्राप्त गर्नका लागि, र यो मनुष्य चोला यो शरीर पनि अनि भौतिक क्रियाकलापलाई अर्थात् इन्द्रिय भोगको लागि नै लगाइन्छ। तर मनुष्य जीवनको अर्थ चाहिँ इन्द्रिय भोग होइन, र यो भागवतको उद्देश्य पनि इन्द्रिय तृप्तिको लागि, इन्द्रिय भोगको लागि होइन, बरु यो त्यागको लागि हो, बरु यो परम कल्याणको लागि हो, आफ्ना लागि होइन अरूका लागि हो, अरूको कल्याणको लागि हो। वास्तवमा अरूको कल्याण गर्दाखेरि आफ्नो पनि कल्याण हुन्छ। अरूका लागि हामीले आगो बालिदिन्छौँ भनेदेखि त्यही आगोले हामीलाई पनि ताप दिन्छ। यदि कोही व्यक्तिहरूले अरूका लागि, आफ्नो लागि मात्र गर्दछन् भनेदेखि ती स्वार्थी व्यक्तिहरूले वास्तवमा आफ्ना लागि गरेका हुँदैनन्, त्यो शरीरका लागि गरेका हुन्छन्। तर त्यो शरीरको, शरीर आफै अनित्य छ, क्षणभङ्गुर छ, त्यसैले त्यो शरीरलाई पोसेको त्यो गरेको कुराहरू अनित्य नै हुन्छन्, क्षणभङ्गुर नै हुन्छन्, नाशवान नै हुन्छन्, तुरुन्तै नाशवान नै हुन्छ, त्यसको गति अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। सौभाग्यपूर्ण त आत्माको उन्नतिका लागि गरिएका कार्यहरूले मात्र हुन्छ। जब हामी आत्म उन्नतिका लागि यो भागवत कथापान गरिरहेका छौँ, त्यो वैष्णवबाट त्यो श्रीमद् भागवत श्रवण गराउन कथा व्यास हुनैका लागि पनि एउटा भागवतको भक्त अर्थात् भगवानको भक्त अर्थात् वैष्णव हुन जरुरी छ, अनिवार्य छ, जरुरी होइन। उहाँहरूका मुखारविन्द, उहाँहरू मात्र भागवतका लागि, भागवत श्रवण गराउनका लागि योग्य छन्। अर्थात्
ती योग्य व्यक्तिहरूबाट मात्र ती योग्य व्यासहरूबाट हामीले सुनेका कथाहरूले ती अमृतपानले हाम्रो मङ्गल गर्छ अर्थात् अमृत गति प्राप्त गरिन्छ अर्थात् हामी यो जन्म मृत्यु जरा व्याधिको यो दुःखालयबाट यो भवरोगबाट पार पाउन सक्दछौँ अन्यथा ती व्यापारीहरूले गर्ने कथाहरूबाट उनीहरूको पनि दुर्गति हुन्छ उनीहरूकै दुर्गति हुन्छ भनेदेखि अरूको श्रोताहरूको उत्तम गति हुने त सवालै भएन त्यसैले सज्जनवृन्द भक्तवृन्द हामीले यस्ता साधुहरूबाट वैष्णवहरूबाट हामीले यो श्रवण गर्न पाउनु यो आफैमा अत्यन्त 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 सौभाग्यपूर्ण छ यो सौभाग्यलाई अझै सौभाग्य भगवान् नरसिंहदेवको मन्दिरको सेवाको लागि गरिएको छ यो अत्यन्त अझ सौभाग्य हो उहाँले अब हामी साधुहरूले हाम्रो आफ्नो लागि गरिएको होइन यो भगवान् नरसिंहदेवको लागि भगवान्को लागि गरिएको कार्य भगवत सेवा हो र गुरुकुलका लागि ती बटुकहरूका लागि ती अनाथहरूका लागि गरिएको यो सेवा हो भगवत सेवा हो त्यसैले यो नरसिंहधाम हामी सबैको साझा धरोहर हो हाम्रो गौरव हो हाम्रो घर हो यसको संरक्षण गर्नु सम्पूर्ण हामी नेपालीहरूको संसारभरि रहेका नेपालीहरूको हाम्रो धर्म संस्कृतिको संरक्षण गर्नु सम्वर्धन गर्नु प्रवर्धन गर्नु यसको रक्षा गर्नु हाम्रो परम कर्तव्य हो त्यसैले सज्जनवृन्द हामीहरूले यो हाम्रो कर्तव्यलाई बोध गरेर यो सेवाको सौभाग्यलाई हामीले सौभाग्यको रूपमा सदुपयोग गरेर नृसिंहधाम हाम्रै घर हो हाम्रै धरोहर हो यसलाई बचाउन यसको प्रवर्धन गर्न सम्वर्धन गर्न संरक्षण गर्न अहिले आधी बनेको छ अब यसको आधा जिम्मेवारी हामीसँग छ यो आधा जिम्मेवारी हामीहरूले उठाउनु छ सबैले संसारभरि रहेका भागवत प्रेमीजनहरूले रसिकजनहरूले सज्जनहरूले नेपालीहरूले जसले आफ्नो संस्कृति धर्म संस्कृतिमाथि गर्व गर्नुहुन्छ यो गर्व गर्ने स्थान एउटा साधुले दिनुभएको छ श्रीवास कृष्णदास ब्रह्मचारी प्रभुजीले दिनुभएको छ यो आफैमा यो ठुलो गौरवमय कुरा हो उहाँले इतिहास बनाउँदै हुनुहुन्छ हाम्रो सानो सहयोगले हामीले हाम्रो यो संरक्षण गर्न सक्दछौँ रक्षा गर्न सक्दछौँ धर्म रक्षति रक्षित यदि हामीले धर्मको रक्षा गऱ्यौँ भनेदेखि धर्मले हाम्रो रक्षा गर्छ हाम्रो कल्याण गर्छ हाम्रो मङ्गल गर्छ हाम्रो उद्धार गर्छ हाम्रा पितृहरूको उद्धार गर्छ त्यसैले यो सौभाग्यलाई आजै नै हामीहरूले यो सौभाग्यको लाभ लिउँ यो सेवा हामीहरूले यो सेवाको अवसरबाट हामीहरू वञ्चित नहुँ सज्जनवृन्द अझ यो सँगसँगै अर्को एउटा यहाँहरूका लागि महत्त्वपूर्ण हामी सबैका लागि महत्त्वपूर्ण अर्को एउटा सन्देश सँगसँगै छ यही पौष एक गतेदेखि दीप टेलिभिजनको कार्यालयको नजिकै रहेको त्रिशक्ति पार्टी प्यालेसमा बृहत् श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना हुँदैछ सबैजना यहाँहरू नजिक हुनेहरू आउनुहोला टाढा टाढा हुने त प्रत्यक्ष प्रसारणबाट नै यहाँहरूले लाभ लिनुहोला तर जो आउन सक्नुहुन्छ उहाँहरू चाहिँ आउनुहोला काठमाडौँ भक्तपुर ललितपुर रहनुहुने बिहान आएर बेलुका फर्कन सक्नुहुने कृपया सबैजनाले यो अवसरको लाभ लिनुहोला यो अवसर सँगै अर्को एउटा बम्पर अर्को एउटा सौभाग्य सुख सन्देश छ सुख सन्देश हरिद्वारको तीर्थयात्राको प्रसाद ग्रहण गर्ने सौभाग्य पूज्य ईश्वर कृष्ण महाराजज्यूद्वारा उहाँले धामको कृपा लिएर आउँदै हुनुहुन्छ यो कृपा कसैले पनि नछोडौँ अवश्य लिउँ यो कृपाले हाम्रो मङ्गल हुन्छ उद्धार हुन्छ कल्याण हुन्छ हाम्रो पितृको कल्याण हुन्छ यति मात्रै होइन हाम्रो हृदयको हाम्रो यो व्यथा निवारण हुन्छ
यो औषधि हो, यो भवरोग र यो देहरोगको पनि यदि कोही पनि व्यक्तिहरू एकदम शारीरिक रूपमा एकदम कमजोर भएका व्यक्तिहरू श्रीमद् भागवतमा लगेर राखिदिनुहोस्, यिनीहरू शक्ति आउँछ, त्यो ऊर्जा आउँछ भागवत आफैबाट, त्यो दिव्य त्यसले मनलाई एकदम आनन्द आउँछ। मनमा आनन्द भएपछि मन यो रोगको शरीरको रोगको कारण पनि मन हो। यदि मनलाई आनन्द गराउन सक्यौँ हामीले भागवत कृपा प्रसादद्वारा भने सन्त साधु महात्माहरूको सज्जनहरूको गुरुहरूको कृपा पाएर कृपा प्रसाद पाएर हामीले मङ्गल गर्न सक्यौँ, त्यो लाभ लिन सक्यौँ भनेदेखि पक्कै पनि हामीहरू बुद्धिमानी हुनेछौँ। त्यो बुद्धिमत्ता कार्य त्यो सेवा सबैका लागि सुलभ छ, सबैले लाभ लिनुहोला भन्दै श्रीमद् भागवत महापुराणको यो श्रीमद् भागवत महापुराणको कथाको उद्देश्य यो नरसिंहधाम आधा बनेको नरसिंहधामलाई पुरा गर्नु छ। यो हामी सबैको घर, हामी सबैको धरोहर, यसको पुरा गर्नु छ। अब थोरै काम बाँकी छ, आधाभन्दा बढी भइसक्यो, त्यसैले यो लाभ लिनुहोला। यही निवेदनका साथ मैले यहाँहरूको चाँडै यहाँहरूको नाम कसको को पहिलो प्रथम वाचन गर्ने सौभाग्य शाली हुनुहुन्छ त्यो सौभाग्यशाली व्यक्तिको चाँडै मैले नाम वाचन गर्ने नै छु। अब हामीहरू आरती पश्चात आजको सत्रबाट बिदा लिनेछौँ। भोलि पुनः यस्तै शुभ सन्देश भागवत महापुराणको यो अमृत ज्ञानको अमृत पान गराउने नै छौँ। त्यतिन्जेलको लागि आज्ञा चाहन्छौँ। राधे राधे। हरि ओम। चन्द्रमा मनसो जात सक्षोः सूर्यो जायत श्रोत्राद्वायुस प्राणसमुखादग्निर्जायत। ओम जय जगदीश हरे प्रभु, जय जगदीश हरे प्रभु, का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ओम जय जगदीश हरे। मन को थाल मनोहर प्रेम रूप बाती, प्रभु प्रेम रूप बाती, भाव कपूर समंगल, भाव कपूर समंगल आरती सब भाती। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणागत प्रतिपालक, शरणागत प्रतिपालक चिन्मय सुख राशि। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल कारण अविनाशी प्रभु।